सबैलाई नमस्कार, हार्दिक स्वागत छ। सदाझै आज पनि हामी शिक्षक सेवा आयोगको पृष्ठपोषण कक्षा लिएर उपस्थित भएका छौँ। हरेक शनिबार साप्ताहिक रूपमा हाम्रो इक्जाम र पृष्ठपोषण कक्षा हुने गर्दछ। आज हामी शिक्षक सेवा आयोगको माध्यमिक आधारभूत प्रथम पत्रको सेट 35 को फिडब्याक क्लास लिएर उपस्थित भएका छौँ। हामीसँग डाक्टर दत्तात्रेय दाहाल सर र शङ्कर कणेल सर हुनुहुनेछ। आज सबैभन्दा पहिला हामी आइक्यू को फिडब्याक क्लास गर्नेछौँ। हामीसँग सर जोडिसक्नु भएको छ। सर नमस्कार। हजुर सर नमस्कार। सर नमस्ते। सर नमस्कार। हुन्छ हजुर, अब सुरु गरौँ। हजुर थ्याङ्क यू सर। हुन्छ हुन्छ, हस्। स्लाइड शेयर स्टप हुन्छ। थ्याङ्क यू। सबैजना नमस्ते, नमस्कार। ल एभ्रिवन गुड आफ्टरनुन। हामीले तपाईहरुको एक्जामहरु नियमित रूपमा गराइरहेका छौं। तपाईहरुले पक्कै पनि तपाईको लेभललाई लाग्छ केही स्टेप सुधार्नु भएको छ। सबैजना नमस्ते, नमस्कार। आफ्नो लेभललाई चिन्नु होला र टाइममा कति क्वेशनहरु गर्न सक्नुभयो। मैले सधैँ यही भनिराखेको छु, तपाईहरुलाई हरेक हप्ताको एक्जाम दिँदै गर्दा तपाईले एक्जाममा तपाईको आफ्नो प्रगति कति भयो त्यो कुरा इभ्यालुएसन गर्न जरुरी छ। तपाईलाई त मैले भन्नु नै छैन। र एउटा कुरा हामी पछाडी पर्नु कारण के भने हामीले आफूलाई सधैँ कमजोर देख्छौं के। यो अहिलेको समयमा जस्तो हरेक व्यक्तिले अर्कोलाई कमजोर बनाइरहेको बेला आफूले आफूलाई नै कमजोर भनिदिनु भयो भने त आफैमा प्रमाणित गरिदिनु भयो भने त तपाईको अगाडि बढ्ने शंका केही कुरा नै भएन। त्यसको लागि तपाई आफूमा स्ट्रङ हुनुपर्छ। तपाई कमजोर कोही पनि हुनुहुन्न। प्र्याक्टिस गर्नुस्। सबै एउटै लेभलमा देखिराखेको छु मैले। जति पनि विद्यार्थीहरु हुनुहुन्छ एउटै रेसमा दौडिरहेको तपाईहरु मज्जाले अलिकति मेहनत गरिदिनु भयो भने पक्कै राम्रो हुन्छ। छोटो समयमा राम्रो अभ्यास गर्दाखेरि तपाईको जीवनभर नै एउटा फल प्राप्त हुने भएको हुनाले यो समयलाई सही सदुपयोग है। ल ओके, हामीले आइक्यू को क्वेशनहरु आज अलिक कम भएछ। त्यहाँ क्वेशनको सेटिङ गर्दाखेरि अरु क्वेशनहरु बढी भयो होला। एनीवे केही छैन, तपाईहरुलाई जति पनि छ। म यहाँ सुरुको क्वेशन छ कोडिङ डिकोडिङमा। मैले भने अलिकति अभ्यास गर्नुस्। आजकै दिनदेखि धेरै पछाडी हुनुहुन्छ भने पनि आजै सुरु गर्नुस्, सकिन्छ है। स्योर 100% सकिन्छ। सुरु गर्नले सक्ने हो। आइक्यू मा स्टार्टिङ गरेको छ क्वेशन 46 बाट। यो क्वेशन हो कोडिङ डिकोडिङको। थोरै भए पनि केही छैन, तपाईलाई मैले त्यसलाई सबै गहिराइसँग पुगेर डिस्कसन गर्दिनेछु। यसमा कोडिङ डिकोडिङबाट तपाईलाई एउटा क्वेशन सोध्ने सम्भावना देखिएको छ अहिलेको जुन तपाईको कोर्सको कन्टेन्ट हेर्दाखेरि। अब यसमा कोड भनेको संकेत हो। कुनै पनि दुईटा व्यक्ति वा दुईटा समूहबीच गरिने एउटा सम्झौतालाई कोडिङ भनिन्छ, जुन चाहिँ तेस्रो व्यक्ति र तेस्रो समूहलाई थाहा हुँदैन। सबैलाई थाहा भयो भने त कोडिङ नै भएन। सबैको कोड सधैँ एउटै हुन्छ भन्ने छैन। कोड के हुन सक्छ, समय अनुसार कोड फरक हुन सक्छ। हामीले कोडमा जान्नुपर्ने कुराहरु के हो भने स्पेशली हामीले कोडिङमा जान्नुपर्ने एउटा लेटरको बारेमा जान्नुपर्छ। लेटर भन्ने बित्तिकै ए टु जेड को अल्फाबेटको भ्यालुहरुलाई लेखेको हुन सक्छ। यसको कोड गरे हुन सक्छ। यसको रिभर्स भ्यालु लेखेको हुन सक्छ। यसको आफ्नै एसेन्डिङ वे को न्यूमेरिकल भ्यालुमा कन्भर्ट गरेको हुन सक्छ। लेखेको भ्यालुलाई फेरि पनि जोडेको हुन सक्छ। यति कुरा दिमागमा रिकल गरिदिनु भयो भने धेरै नै सहज हुन्छ। त्यस्तै गरेर हामी नम्बरको बारेमा जान्नुपर्ने हुन्छ। नम्बर भनेको संख्याको कुरा हो। कुनै पनि नम्बरहरु तपाईलाई थाहा छँदैछ, सबै नम्बरमा पनि कोड गरेको हुन सक्छ। त्यस्तै गरेर सिम्बल भनेको एउटा जस्तो अल्फा बीटा गामा कुनै म्याथमेटिकल अपरेसनहरु जोड घटाउ गुणन भएको हो। यस्तो टाइपको यसमा हामी डिस्कसन गर्छौं है। यसमा आज क्वेशन कस्तो छ भने हेर्नुस् त। यहाँ क्वेशन यस्तो छ, तपाईको डिभाइसमा कुनै प्रब्लम भयो होला, साउन्ड आएको छैन भन्नु भएको छ। त्यस्तो केही भयो कि पटक हेर्नुस् त, चेक गर्नु होला है। लाग्छ साउन्ड त जानु पर्ने छ। आजको क्वेशन हेरौं। 46 मा
46 नम्बरको क्वेसनमा यहाँ लेखिएको छ 46 बाटै नै छ आइक्यूमा हैन 46 मा छ थ्यांक यू क्लियर छ बास थ्यांक यू सो मच कुनै निश्चित कोड भाषामा 253 को अर्थ बुक्स आर ओल्ड भनेको छ है यसमा के भनेको छ भने 253 को अर्थ बुक्स आर ओल्ड भनेको कोड गराके अब 253 भनेको रहेछ यसको मिनिङ के रहेछ बुक्स आर ओल्ड भनेको छ यसमा 546 को मिनिङ के रहेछ भने मैन इज ओल्ड भनेको छ मैन इज ओल्ड भनेको छ 378 यसको मिनिङ के भनेको छ भने बाय गुड बुक्स यो क्वेशनले हामीलाई दिएको छ क्वेशनले सोध्छ यसमा ओएलडी ओल्ड को कोड सोधेको छ एउटा कुरा बुझ्नु यो हामीले सेन्टेन्स टाइपको यो कोडिङमा हामीले के कुरा बुझ्नुपर्छ भने यसो यो कुनै आफैमा कुनै सेन्टेन्स मिनिङफुल हुन जरुरी छैन हुन्छ या हुँदैन त्यसमा सरकार भएन यसमा हामीलाई क्वेशनले सोधेको कोड के हो भने ओल्ड को कोड ओएलडी ओल्ड को कोड सोधेको छ यो कुरा हामी ख्याल गर्छौं ओल्ड कहाँ छ भने यो फर्स्ट रोमा छ सेकेन्ड रोमा पनि ओल्ड छ पहिला त्यो ओल्ड कहाँ छ भनेर हेर्छौं फर्स्ट र सेकेन्डमा कमन छ जब ओल्ड यहाँ हुँदा यसको करेस्पोन्डिङ प्लेस हेर्ने हो भने यहाँ 3 हो या 6 हो 3 र 6 छ अब अप्सनमा त्यो किसिमको सेटिङ त कहीँ पनि छैन त्यसरी 3 6 भन्न मिल्ने कुरा भएन यति बेला एउटा कुरा के सिकाउन खोजेको हो भने यहाँ ओल्ड को ठाउँमा 3 हुँदा यहाँ पनि ओल्ड को ठाउँमा 3 भयो भने नो कन्फ्युजन आन्सर त्यही हो तर त्यस्तो छैन भने कमन हेर्ने कमन कहाँ हेर्ने भने ओल्ड भन्ने पहिलो रोमा छ सेकेन्ड रोमा पनि ओल्ड छ त्यसो भए फर्स्ट रो र सेकेन्ड रोमा हामीले कमन नम्बर खोज्ने के छ हेर्नुस् त पहिलो रो र सेकेन्ड रोमा कुन नम्बर कमन छ गर्नु भएको हुनुपर्छ तपाईहरुले फर्स्ट रो र सेकेन्ड रोमा कुन कमन छ कमन नम्बर हेर्नुस् त पहिलो रो र सेकेन्ड रोमा यहाँ 5 कमन छ थ्यांक यू है ओके एभ्रीवन थ्यांक यू सो मच दिनबाद है ल सोना वर्ष सबैले मनोज भेरी गुड शिव ल त्यसो भए फर्स्ट र सेकेन्ड रोमा ओल्ड भन्ने कमन हुँदै गर्दा हामीले यहाँ पनि हेर्यौं र नम्बरमा 5 देख्यौं त्यही भएर भनिन्छ ओल्ड को कोड हामीले यहाँ के लेख्छौं 5 लेख्छौं यो क्वेशनको अवस्था अनुसार ओल्ड को आन्सर 5 हो भन्नु मदन शर्मा थ्यांक यू बाबु यसको कोड 5 यसमा कमन छ भने त्यसको रो हेर्ने जुन रोमा छ ओल्ड फर्स्ट र सेकेन्ड रोमा 5 कमन छ ओल्ड को कोड 5 यति तपाईलाई मानम बुक्स को कोड सोधेको भए के हुन्थ्यो भन्नुस् त बुक्स को सोधेको भए थ्यांक यू एभ्रीवन बुक्स को सोधेको भए के हुन्थ्यो यति कुरा भन्दिनुस् त बुक्स को कोड तपाईलाई क्वेशनले सोधेको भए के हुन्थ्यो हो लोकराज दिन भाषा किम बहादुर थ्यांक यू यो बुक्स भनेको थर्ड रोमा छ र यो फर्स्ट रोमा छ फर्स्ट र थर्ड रोमा बुक्स कमन भइरहँदा तपाईहरु देख्नुहुन्छ फर्स्ट र थर्ड रोमा कमन एलिमेन्ट छ अन्जु कविता एभ्रीवन थ्यांक यू सो मच फर्स्ट र थर्ड मा कमन नम्बर छ 3 सो यसको कोड 3 हुन्छ तपाईलाई क्वेशन गर्न मन लाग्यो गुड को कोड कति हुन्छ भनेर चाहिँ ल मान्नुस् हेर्नु त गुड को कोड कति हुन्छ भने पहिला हेर्नु पर्ने हुन्छ त्यहाँ गुड कहाँ छ नन्द बहादुर थ्यांक यू बाबु एभ्रीवन थ्यांक यू हो कमन नआउँदा के गर्ने त्यही बुझाउनलाई मैले तपाईलाई गुड को कोड सोधेको छु गुड को कोड क्वेशनले सोध्यो यसमा तपाईले पहिलो दिमागमा राख्नु पर्ने हुन्छ गुड को कहाँ गुड रिपिट छ कहीँनेर छैन हो गुड कहीँनेर रिपिट छैन भने यो गुड कहीँनेर रिपिट छैन भने यो लाइनमा आन्सर पटक्क रिपिटेड हुनु हुँदैन 3 आन्सर सम्भव छैन किनकि यो रिपिटेड छ 7 पनि रिपिटेड छैन 8 पनि छैन दुईटा कुरा तपाईको यसको करेस्पोन्डिङ हेर्ने हो भने त बाइको 3 हुनुपर्ने त भइसकेको छैन त्यसो भए गुड कमन छैन भने गुड नन कमन हो भने यहाँ पनि नन रिपिटेड भ्यालु हेर्छौं 7 र 8 दुईटै नन रिपिटेड त्यति बेला के आन्सर थाहा छ
7 or 8 राइट कि त 7 हुन्छ कि त 8 हुन्छ गुडको 7 हो भने बाईको 8 हुन्छ यसको 8 अनि यसको 7 त्यति बेला अप्सनमा 7 or 8 लेखेको हुन्छ अहिले चाहिएको ओल्डको यसलाई स्पेसिफिक कुरा खुलायो अरु तपाईको स्पष्ट नगर्ने गरेर पनि क्वेशन सेट गर्छ चाहिने कुरा मजाले दिन्छ कतिपय कुरा अनावश्यक कुराहरुलाई नदिन पनि सक्छ कमनको कमन नै खोज्नु कमन छैन भने कमन नभएकै हेर्नुस् दुईटा त्यस्तो आन्सर पोसिबल छ भने अर लेख्ने हो या अर भन्ने अप्सनमा यसरी प्र्याक्टिस गर्नुस् है त तपाई सक्नुहुन्छ अब अर्को क्वेशनमा हेर्नुस् त सक्नुहुन्छ सबैजनाले मैले यसलाई मेटिदिएको छु हामी लाइभ क्लास गरेका छौं त्यसैलाई कन्फ्युजन लाग्यो पछि आउनु भएको छ छुटेको केही छ भने ट्याग गरेर हेर्न पनि सक्नुहुन्छ अथवा केही भयो भने केही छैन म पनि भनिहाल्छु सेकेन्ड क्वेशनमा छ 47 मा यसको आन्सर त थाहा पाउनु है अब हेर्नुस् त कमन को कमन कोड नन कमन को नन कमन कोड हुन्छ यसमा तपाईलाई सोधेको ओएलडी ओल्ड को कोड सोधेको थियो ओएलडी ओल्ड भनेको फर्स्ट र सेकेन्डमा रिपिट थियो त्यसो भए 253 र 546 253 र 546 यहाँ कमन थियो यताको दुईटा जुन सेन्टेन्स यहाँ चाहिँ ओल्ड भन्ने कमन थियो त्यसो भए यहाँ ओल्ड सोधिरहँदा ओल्ड यहाँ कमन हुँदा नम्बर पनि 5 कमन थियो त्यसले ओल्ड को कोड 5 भएको है कोही भर्खर आउनु भएको छ र यसलाई पछि फेरि हेर्नु होला ब्याक गरेर यसमा युट्युबमा 47 मा हेर्नु त यसमा क्वेशन के गरेको छ थ्यांक यू दिन भाषाई पर्वत कसले दिएका विकल्पहरु मध्येबाट छोडिएको संख्या निकाल्नुहोस् भन्छ छोडिएको भनेको यसमा मिसिङ क्यारेक्टर मिसिङ नम्बर क्वेशनले सोधेको मिसिङ नम्बर भनेको कस्तो भने नम्बरै छुटिरहेछ यसको हेडिङ मिसिङ क्यारेक्टर पनि भनिन्छ जसको क्यारेक्टर नै थाहा छैन भनेको यसमा कुनै पनि म्याथमेटिकल अपरेसन हुन सक्छ क्वेशनमा दिएको क्लुको आधारमा त्यहाँ जुन अपरेसन भएको छ त्यो अपरेसन पत्ता लगाएर अननोन जुन हामीले निकाल्नु पर्ने रिजल्ट छ त्यो पत्ता लगाउने सिस्टम नै मिसिङ क्यारेक्टर हो यसमा के छ हेर्नुस् त्यहाँ बी छ ए छ एल छ यहाँ 5 दिएको छ क्वेशनमा जी छ ए छ डी छ क्वेशनमा 4 दिएको छ यसमा एच छ यहाँ एफ छ यहाँ डी सरी यहाँ जी लेखेको छ यहाँ जी लेखिएको छ यहाँ क्वेशन मार्क लगाइएको छ यति बेला दिमागमा तपाईले के राख्नुस् भने यसमा हुन सक्ने अपरेसन भनेको टोटल कुनै अहिले त अल्फाबेट र नम्बर जोडिएको छ भने पक्कै पनि एट फर्स्ट हामीले अल्फाबेटको भ्यालु लेखिरहेको छ हो अब हेर्नुस् त हामीले सेडेप नेपाल त्यहाँ फेसबुक पेजमा पनि राखेको हुन सक्छ भाइबर ग्रुपमा पनि क्वेशनहरु होला त्यहाँ हेर्नु होला ओके बी भनेको भ्यालु 2 हो ए को भ्यालु 1 हो एल को भ्यालु 12 हो यही भएका नम्बरहरुलाई प्लस गरेर वा इन्टु गरेर यसको कुनै रिलेसन बनाएको हुन सक्छ जस्तो हेर्नुस् त यसलाई इन्टु गर्दा 24 हुन्छ 12 एकाले 12 24 मा यसको रिलेसन भेटिएन 12 2 + 1 3 र 12 जोड्दा 15 हुन्छ यसको पुरा सम 15 छ कि छैन र 15 बाट निकालिएको छ 5 यसमा भने हामी नजिक नजिक पुग्यौं टोटल सम अफ द भ्यालुज अफ अल्फाबेट डिवाइडेड बाइ द नम्बर 3 यसबाट आएको छ यो आन्सर 5 सेकेन्ड पनि मिल्छ भने हेरौं त सबै सिक्वेन्स थाहा मिल्नु पर्छ यदि हामीले गरेको राइट हो भने यो प्रोसेस ठीक हो भने 7 1 8 8 4 4 12 हो यसको टोटल सम 12 छ टोटल सम 12 छ तर हामीले आन्सरमा निकालेको छ 4 त्यसो भए यहाँ 3 ले भाग गर्दा यहाँ पनि 3 ले नै डिवाइड गर्यो र आन्सर निकाल्यो 4 यसको भ्यालुजलाई जोड्यो 8 छ 7 6 छ यो 7 छ यसको टोटल सम अल्फाबेटको भ्यालु है तपाईलाई थाहा छँदै छ ओके 8 छ 14 7 21 टोटल सम 21 छ हामीले नियम नै थाहा पाइसकेपछि त अब हामी यसलाई एप्लाई गर्ने हो 7 हुन्छ क्वेशन मार्कको ठाउँमा यहाँ आउने भयो 7 भेरी गुड निर्मला थ्यांक यू एभ्रीवन सम अफ द भ्यालुज अफ अल्फाबेट डिवाइडेड बाइ 3 तीनटा अल्फाबेट छ 3 ले भाग गर्यो अथवा फिक्स नम्बर 3 ले गर्यो भनेर बुझ्नुस् 7 अप्सन को बी मा दिएको छ यसको राइट आन्सर अप्सन बी हो है
सकिन्छ। यसमा तपाईहरुलाई क्वेशन एक्जाममा दिन सक्ने जस्तो मैट्रिक्स मिसिङ ठीक छ सुरेन्द्र दिन दिनुपर्छ ल राम्रो छ। अल्फाबेटमा जसरी पनि अल्फाबेटको भ्यालु दिन सक्छ। अल्फाबेटको प्रोडक्ट कहिले क्वेशन यहाँ के आउन सक्छ, त्यता ई आउने, यहाँ सी आउने, यहाँ ओ आउने, टी आउने, ई आउने, टी आउने, जी आउने, बी आउने, वाट यसरी क्वेशन सोध्न सक्छ। जस्तो तपाईले अल्फाबेटै मात्रै छ भने यसको पहिला पटक यसको भ्यालु लेख्नुस्, भ्यालु गरेर हो छ है भ्यालु लेख्नुस्। भ्यालु लेखिसकेपछि यसको अल्फाबेटलाई मल्टिपल गर्न सक्छ, जोड्न सक्छ, टोटल सम इक्वल गर्न सक्छ। होइन भने कहिलेकाहीँ मिनिङफुल केस आउन सक्छ। जस्तो ओएनई 1 टीडब्ल्यू 2 टीएचआई 3 सन्डे मन्डे कुरा नेचुरल कुराहरु पनि आइदिन्छ। यहाँ के छ ई को भ्यालु 5 सी को भ्यालु 3 ओ को भ्यालु 15 यहाँ 4 छ यो 5 छ 20 छ 7 छ 2 छ। अब क्वेशन मार्क छ के गर्नुपर्छ, यो दुईटाको मल्टिपल गर्नुस् त 5 3 जा 15 यहाँ राखेको छ, 4 5 जा 20 यहाँ राखेको छ, 7 2 जा 14 यहाँ राखेको छ। करेस्पोन्डिङ अल्फाबेट 14 दैट इज यल हो। प्र्याक्टिस गर्नुस्, अभ्यास गर्नुस्, एकदमै महत्त्वपूर्ण छ। अब क्वेशन 48 मा ठीक छ। थ्यांक यू अभ्यास गर्नुस् है तपाईहरु। हरेक दिन कम्तीमा पनि दुईटा सेटहरु प्र्याक्टिस गर्नु होला, तर समयभित्र कति सक्दै हुनुहुन्छ त्यो अनुसार गर्नु ल। फर्स्ट स्टेप क्रस गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। सेकेन्ड फेजको पनि आफ्नो विषय हो, झनै तपाईको आफ्नो विषय भनेर झन कमजोर बन्न सकिन्छ। हेरिदैन के आफ्नै आफ्नै भने आफ्नो आफ्नै हुन्छ, एक्जाममा झन मिल्दैन। अलि पढ्नु होला। दिन भएको छ 48 42 भन्नुभएको छ। भेरी गुड भीम, थ्यांक यू बाबु। हरिले रु 300 खर्च गरेर जम्मा पैसा कति खर्च गर्ने रे, 300 रुपैयाँ खर्च गर्ने रे। 300 रुपैयाँ खर्च गर्ने रे। रु 7 र रु 10 पर्ने दुई किसिमका मिठाईहरु किन्न चाहन्छ। उसले गर्छ रु 7 रुपैयाँ खाले पर्ने मिठाई किन्छ र अर्को 10 रुपैयाँ पर्ने मिठाईहरु किन्छ। कुनै पनि पैसा बाँकी नरहने गरी उसँग रिमाइन्डर हुनु भएन। यसको मिनिङ 300 रुपैयाँ सर्लकै उसले बुझाउँछ। अधिकतम कतिवटा मिठाई किन्न सक्छ हो, बढीमा बढी आर्यन सुरेन्द्र थ्यांक यू। बढीमा बढी उसले कति मिठाई किन्न सक्छ आफै बुझ्नु। धेरै भन्दा धेरै मिठाई किन्नको लागि उसले सस्तो खाले मिठाई धेरै किन्नुपर्छ कि होइन। त्यसैले 7 रुपैयाँ खाले कि मिठाई सकेसम्म उसले किन्नुपर्ने भए, तर पैसा बाँकी नरहने भनेपछि यसको यो 7 को मल्टिपलमा पर्ने गरेर किन्नु पर्यो भने यो 10 को मल्टिपलमा पर्ने गरेर किन्नु पर्ने हुन्छ। जस्तै यसो दिमाग लगाउँ त 7.70 7 गुणा 14 140 7 21 7 चौक 28। यसको मिनिङ 7 रुपैयाँ पर्ने मिठाई 40 वटा किन्यो भने उसले खर्च गरेको हुन्छ 280 रुपैयाँ। ठीक छ, किनकि 40 वटा 7 रुपैयाँ खाले किन्दा 280 रुपैयाँ हुन्छ। किनकि अब उता 300 मा त 7 को मल्टिपल ठ्याक्कै मिल्दैन बाँकी रहेकोमा त। त्यही भएर अब 300 रुपैयाँमा 280 को मिठाई किनिसक्यो भने अब उसँग बाँकी हुन्छ 20 रुपैयाँ। 10 रुपैयाँको मिठाई किन्नुपर्ने छ, पैसा छ 20 रुपैयाँ। कतिवटा पाइन्छ 10 रुपैयाँ खाले मिठाई 20 रुपैयाँमा पाइन्छ दुईटा, 10 गुणा 20। त्यसो भए कतिवटा उसले जम्मा जम्मी मिठाई किन्न सक्छ, एट मोस्ट बढीमा बढी उसले किन्न सक्छ 40 + 2। 40 + 2 भनेको के हो, 42 वटा उसले मिठाई किन्न सक्छ। 42 वटा मिठाई किन्न सक्छ। त्यसैलाई कहीं कन्फ्युजन छैन होला, छ र कहीं ल। 300 रुपैयाँ पैसा छ, ठीक छ। मिठाई किन्नुपर्ने 7 रुपैयाँको र 10 रुपैयाँ खाले। कुनै पनि पैसा बाँकी नरहने गरेर, थ्यांक यू बाबु। कुनै पनि पैसा बाँकी नरहने गरेर, पैसा बाँकी रहनु हुँदैन। 7 रुपैयाँ खाले र 10 रुपैयाँ खाले किन्ने भन्ने बित्तिकै पैसा बाँकी नरहने गरेर किन्नलाई धेरैमा धेरै किन्नु भनेको सस्तो खाले मिठाई धेरै हुनुपर्छ। अब हेर्नुस् त, थ्यांक यू। धेरै सस्तो खाले मिठाई धेरै भन्दा धेरै हुनुपर्छ।
त्यसो भने 7 रुपियाँ पर्ने मिठाई 10वटा किन्यो भने 70 रुपियाँ हुन्छ। 7 दुना 14, 20वटा किन्यो भने 140 हुन्छ। 7 तिन 21, 210 रुपियाँ हुन्छ 30वटा किन्यो भने। 7 चौक 28, 280 रुपियाँमा उसले 40वटा मिठाई किन्न सक्छ। त्यसो भए 280 रुपियाँ सकिएको छ। अब बाँकी रहे 20 रुपियाँ अनि 10 रुपियाँ खाले मिठाई 20 रुपियाँ दुईटा आउँछ। त्यसो भए 40 + 3 भइहाल्छ। पानी पार्नु प्र्याक्टिस गर्नु है त। अब 49 मा ल अब यसमा हेर्नुस् 49 मा के गर्नुहुन्छ। 49 मा यस्तो छ, x र y मिलेर कुनै काम पुरा गर्न 10 दिन लगाउँछन् भनेको छ क्वेशनले। दुवैजना मिलेर 8 दिन काम गरिसकेपछि x ले काम छाड्छ र y ले बाँकी काम 5 दिनमा पुरा गर्छ। होइन नि, अधिकतम भने के हो, धेरैमा धेरै भनेको के सकिन्छ नि, किन सकिन्छ। बढीमा बढी कतिवटा किन्न सकिन्छ भनेको 42वटै किन्न सकिन्छ भने तपाईँ 39 मा त रोकिनुहुन्न नि त। त्यही भएर बढीमा बढी धेरैमा धेरै मिठाई किन्नको लागि सस्तो खालको मिठाई म्याक्सिमम पहिला निकालिहाल्नुपर्छ। मल्टिपल हुने गरेर 7 को मल्टिपल, रिमाइन्डर रहेको चाहिँ 10 को मल्टिपल रहनु पर्यो। त्यही भएर 42 है सकिन्छ। तर हामी बढीमा बढी कतिवटा किन्न सकिन्छ भनेर सस्तो खाले मिठाईलाई धेरैतिर खोजेको। x र y मिलेर काम गर्न 10 दिन लगाउँछौँ। दुवैजना मिलेर 8 दिन काम गरिसकेपछि x ले काम छाड्छ। यस्तो रहेछ नि त, x र y मिल्दा कुनै काम गर्न लाग्ने दिन चाहिँ 10 हो। ठिक छ। यसो भए जम्मा कामको भाग 10 हो भने यिनीहरूले एक दिनमा गर्ने काम 1 भाग हुन्छ। दुवैजना मिलेर 8 दिन काम गर्छन्। जगत थ्याङ्क यू बाबु। दुवैजना मिलेर 8 दिन काम गरिसकेपछि भनेको 10 दिनमा उनीहरूले पुरा गर्ने काम 8 दिनसम्म गर्नु भनेको 10 भागमा 8 भाग काम गर्नु हो कि होइन? थ्याङ्क यू। 10 दिनमा काम सकाउने हो। 8 दिनसम्म काम गरे भन्नुको मिनिङ के हो भने थ्याङ्क यू, 8/10 भाग काम चाहिँ गरिसके भन्नु हो। शिव थ्याङ्क यू एभ्रिवन, राम्रो गर्नुभएको छ है। धेरैले मैले नाम नभने पनि राम्रो छ। 2 चौको 8, 2 पंचे 10, 4 का मुनि 5 भाग काम तिनीहरूले गरिसकेको देखिन्छ। जम्मा जम्मी 5 भाग काममा 4 भाग काम भइसकेको छ भने बुझ्नु 5 भागमा 4 भाग सकिएको छ भने बुझ्नु कि 1 भाग अब बाँकी छ। 5 भागमा 1 भाग काम बाँकी छ। त्यो काम गर्छ, x ले छाड्छ भनेपछि कुरा स्पष्ट छ कि त्यो बाँकी काम गर्न y आउँछ। जब बाँकी काम गर्ने मान्छे y हुन्छ कि त्यो y लाई क्वेशनले भन्छ 5 दिन लाग्छ। y लाई बाँकी काम गर्न 5 दिन लाग्छ भनेपछि तपाईँ आफै भन्नुपर्ने हुन्छ y को पुरा दिन 5 × 5 35 हुन्छ। हेर्नु होला, यसरी प्र्याक्टिस गर्ने। x र y ले 10 दिनमा पुरै काम गर्छन्, तर उनीहरूले 8 दिन मात्रै काम गरे। क्लियरली 10 भागमा 8 भाग मात्रै गरे, 4 का मुनि 5 भाग काम गरे। यसमा समस्या रहेन। गरेपछि अब गरेको काम गर्ने होइन, बाँकी कामलाई पुरा गरिन्छ। 5 भागमा 4 भाग गर्नु भन्नुको मिनिङ के हो? 1 भाग काम बाँकी छ। 5 भागमा 1 का मुनि 5, त्यो काम गर्ने मान्छे को भन्नुस् त? y हो। किन y हो? कि x ले काम छाडेको छ। x ले काम छाड्छ भन्नेबाट बुझ्नु कि y ले काम गर्छ। दिन 5 दिन सो y = 5 × 25। ठिक छ। अप्सन सी मा यसको राइट आन्सर छ। सबैजनाले मिलाउनु भएको छ। क्वेशन नम्बर 50 को भन्नुस् त, अन्तिम हो। हजुर यस्तो छ, क्वेशनले दिएको छ। हेर्नुस् त, क्वेशनले के भनेको छ भने हामी आफै अनुमान गरेर पत्ता लगाउने कुरा होइन, क्वेशनले दिएको क्वेशनलाई पढेर आन्सर निकाल्ने कुरा हो। यसमा क्वेशनले भनेको छ x ले काम छाड्छ। x ले काम छाड्छ र बाँकी काम y एक्लैले 5 दिनमा पुरा गर्छ। ठिक छ हो। y एक्लैले क्वेशनले भनेको छ बाबु y एक्लैले 5 दिनमा पुरा गर्छ भनेपछि त y मा नै यो दिन राख्नुस्। 1/5 अफ यसरी गर्नु न है। 1 का मुनि 5 भाग काम y ले 5 दिनमा गर्छ भने पुरै काम 1 काम त 5 × 25 दिनमा गर्छ है त। अब बुझ्नु भयो? ल 25 भयो। नभए एकैचोटि y निकाल्न पनि सकिन्छ।
51 फ्याक्सनलाई उल्ट्यायो भने आफै दिनमा बन्छ 5 इन्टु 51 उल्टु 5/1 भनेको 25 दिएको। तपाईलाई यो भन्दा माथिकै प्रोसेस ठीक होला भनेर गरिदिएको। ओके 50 को आन्सर दिनुभएको छ, राइट आन्सर हो। भेरी गुड, थ्याङ्क यू। म यहाँ भनिदिन्छु हेर्नु होला। 50 नम्बरको क्वेसनमा छ यो नन भर्बल रिजनिङ। तपाईहरुलाई स्थानिक तार्किक विश्लेषण। ओके थ्याङ्क यू बाबु। ल यसमा हामीले क्वेसन जुन चित्रहरूसँग सम्बन्धित क्वेसन 2टादेखि 3टासम्म सोध्न सकिन्छ अहिलेको सिलेबसको अवस्था हेर्दा। यसमा हामीले एउटै कन्सेप्ट लगाइरहेका हुन्छौँ। के कन्सेप्ट हो भने यसमा चित्रहरूमा गर्नुपर्ने काम भनेको फिगरको सिफ्टिङ। के चित्र भन्ने बित्तिकै दिमागमा के राख्नुपर्छ, जुन कुनै फिगर है दृश्यात्मक धारणात्मक स्पेशलाइजेसन रिजनिङ स्किल जुन क्वेसनलाई तपाईलाई सिलेबसमा तोकेको छ, जुन फिगरलाई फोकस गरेको हो, यसमा हामी के जान्नुपर्छ भने पहिलो कुरा डिरेक्सन भनेको डिरेक्सनको बारेमा जान्नुपर्छ। दिशा के त्यो के हुन्छ भने कि त क्लकवाइजमा हुन्छ कि त एन्टी क्लकवाइजमा हुन्छ। यो दिमागमा पहिला हाम्रो मेमोरीमा सेट हुनुपर्छ। दायाँ घुम्या हुन्छ, बायाँ घुम्या हुन्छ, क्लकवाइज एन्टी क्लक विभिन्न अनुसार स्पेक्ट्रम भएको हुन्छ। यो मेमोरीमा जान्ने पहिलो कुरा। अनि फिगरहरू के हुन्छ, इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डर। डिक्रिजिङ अर्डर भनेको चित्रहरू बढिरहेको क्रम हुन सक्छ वा घटिरहेको क्रम हुन सक्छ, यसरी गर्ने। त्यस्तै गरेर चित्रहरूको पोजिसनको बारेमा कुरा हुन्छ, पोजिसन शिफ्टिङ बारेमा कुरा हुन्छ, कमन पार्टको बारेमा कुरा हुन्छ, साझा भाग लेखिएको हुन्छ चित्रमा, कमन पार्टको बारेमा कुरा हुन्छ। यसमा न्यू फिगरको बारेमा कुरा हुन्छ। त्यस्तै गरेर वाटर इमेज र मिरर इमेजको बारेमा। यति दिमागमा राख्नुभयो भने तपाईहरूले गर्न सक्नुहुन्छ अब्स्ट्राक्ट रिजनिङको पार्ट। स्थानिक तार्किक विश्लेषण, दृश्यात्मक धारणात्मक भनेको यो समग्रमा यो फिगर हो। यिनीहरूको बारेमा यति जाने काम हुन्छ। अब अन्तिम क्वेसन छ, यसको आन्सर म भन्छु है त। थ्याङ्क यू। ल यति जानेपछि काम बनिहाल्छ। यहाँ के दिएको छ हेरौँ त। यसमा यो फिगर यस्तो छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यसमा यसै हेर्दा पनि तपाईहरूले बुझ्नु जस्तो देखिन्छ। जस्तो यहाँ हेर्नुभयो भने यो बेस यसरी बनाएको छ, यो पेन्टागन यसरी बनाइदियो भने भइहाल्छ। यो बेस यहाँ सर्कल छ, ए भन्ने फिगर बनाएको छ। अनि त्यस्तै गरेर यसमा यसलाई बेस बनायो, यहाँ सर्कल छ, बी भन्ने फिगर यस्तो छ। सीमा हेरौँ, सीमा यसलाई यहाँ सर्कल बनाएको छ, सीमा। ल यति गएपछि काम त बुझिन्छ, त्यही पनि हेरौँ न। यस्तो छ, यसलाई यहाँ जोड्यौँ, सर्कल यहाँ छ डीमा। यहाँबाट बेस बनायो। ल हेर्नुहोस् के दिएको छ यो फिगरमा भने नि सबैजनाले हेर्नु होला। यो हरेक फिगरमा यो सर्कलबाट यहाँ ग्यापिङ छोडेपछि नि स्पेस छ नि, यो स्पेस छोडेपछि यसको पनि यहाँबाट त क्लकवाइज हो। क्लकवाइजमा यो ट्रायंगल आएको छ, क्लकवाइजमा एउटा त्रिभुज आएको छ। यो सर्कलबाट यहाँ त ग्याप छ, ग्याप छोडेपछि यो भनेको के हो, क्लकवाइजमा के आएको छ, एउटा ट्रायंगल आएको छ। क्लकवाइजमा के आएको छ, एउटा ट्रायंगल आएको छ। यो सर्कल पछि हामीसँग ग्याप नै छैन। ग्याप छोडेर हेर्ने हो भने त एन्टी क्लकवाइज हेर्नुपर्छ। यो एन्टी क्लकवाइजमा के आएको छ, ट्रायंगल आएको छ, ट्रायंगल आएको छ। यो सर्कल पछि हेर्नु त ग्याप छोडेर क्लकवाइजमा के आएको छ, ट्रायंगल आएको छ। यो सर्कल पछि के छ, यो ग्याप छोडेर क्लकवाइजमा के आएको छ, ट्रायंगल आएको छ। त्यसो भए सिधा कुरा क्लियर छ, हरेक यो सर्कल पछि स्पेस छोडिएको छ र क्लकवाइजमा ट्रायंगल आएको छ। बट फिगर सी ठ्याक्कै नै यसको के छ, उल्टोमा छ।
समूहमा नमिल्ने भनेको के हो भने दिएका फिगरहरूमध्ये लेटर वर्ड जुनसुकै देला दिएको सिस्टमहरुमा कुनै एउटा कुरालाई हटाउँदा बाँकी एउटा क्लास भन्छ, त्यसलाई हामी क्लासिफिकेसन भन्छ, वर्गीकरण। अहिले फिगर सी आउट हुन्छ। फिगर सी आउट हो, अप्सन कहाँ छ? फिगर सी भनेको अप्सनको बी मा छ। यो नै हाम्रो आन्सर हो। यसरी प्र्याक्टिस गर्नुस्, सबैले अभ्यास गर्नुस्, राम्रो गर्नुस्। आइक्यू फिडब्याक सेसन सकिएको छ। यसमा काम गर्न सकिन्छ। ग्यापिङ हेर्नुस्, आइहाल्छ। यसमा 50 को यही भनेको, यसमा हेर्नु न। एनीवे यसको एकपटक यस्तो हेर्नु ल। यो 50 नम्बरमा के गर्ने भने नि, यो सर्कल छ नि, यो सर्कल पछि यो ग्यापिङ छोडेर यसैको क्लकवाइजमा ट्रायंगल आयो। यो सर्कल पछि यसरी क्लक ग्यापिङ आउँछ। सर्कल त यहाँ छ नि त, यहाँ यो स्पेस पछि क्लकवाइजमा नै ट्रायंगल, यो ट्रायंगल आयो। तर यो सर्कल पछि ग्यापिङ छोड्दा त एन्टी क्लकवाइजमा चाहिँ एन्टी क्लकवाइजमा मात्रै ट्रायंगल आउँछ। ग्यापिङ छोडेपछि क्लकवाइजमा त इमिडिएट ट्रायंगल आइहाल्छ। अनि डी मा पनि सर्कल पछि स्पेस पछि क्लकवाइजमा ट्रायंगल छ। सर्कल पछि यहाँ ग्याप छोड्यो अनि क्लकवाइजमा ट्रायंगल आयो। त्यसो भए अप्सन फिगर सी चाहिँ त्यो भन्दा आउट छ भनेको बी, अप्सनको बी मा छ। 48 भन्नुभएको छ। 48 को मैले गरिसकेँ, तपाईहरुलाई जस्ट हेर्नु होला, भनिदिइहालेँ। त्यसलाई बाँकीहरु फिडब्याक सेसन पनि छ। 48 मा यस्तो भने के 300 रुपैयाँ पैसा छ रे, तपाईले 10 रुपैयाँ 7 रुपैयाँ खालेर 10 रुपैयाँ खाले मिठाई किन्दा कुनै पनि पैसा बाँकी नरहने गरेर अधिकतम कतिवटा मिठाई किन्न सकिन्छ भनेको छ। त्यसो भए तपाईले के बुझ्नु भने यसमा 7 को मल्टिपल 7.70, 7 चौको 28 भनेको 40 वटा किन्नु भयो भने 280 रुपैयाँ पर्छ। उता कट्न किन मिलेन भन्दा उता कट्दा के 7 को मल्टिपल ठ्याक्कै उता रिमाइन्डर 10 20 रोकिनु पर्यो। एनीवे किनकि हामीसँग 10 रुपैयाँ खाले बाँकी आउने यो पैसा रहन हुँदैन। थ्यांक यू निर्मला, राम्रो छ। त्यसो भए भेरी गुड। 300 मा 280 आइसकेपछि 20 बाँकी छ। 10 रुपैयाँ खाले दुईटा आउँछ। 40 + 2 भनेको 42 वटा किन्न सकिन्छ। म्याक्सिमम नम्बर अफ स्वीट्स। ल तपाईले त्यहाँ हेर्नु होला, ढिलो आउनुभयो होला जस्तो लाग्यो। हामी युट्युबमा पनि क्लासहरु भिडियो राखेका छौं। 46 को त्यही कोडिङ गरेको छौं हामीले। कमन को कमन छ, नन कमन को नन कमन नै छ। त्यसमा हेर्नुस् त्यहाँ के भन्नुभएको छ 46 मा 2 यस्तो छ। 46 मा हेर्नु न, 253 को कोड के छ भने बुक्स आर ओल्ड भनेको छ। बुक्स आर ओल्ड। यसमा 546 को मिनिङ छ मेन इज ओल्ड। सबै लेख्नु पर्दैन। क्वेशनले ओल्ड को कोड सोधेको छ। ओल्ड भनेको यहाँ यसरी आइरहँदा ओल्ड फर्स्ट र सेकेन्डमा ओल्ड रिपिट भइसकेपछि यहाँ 3 र 6 त डिफरेन्ट छ। त्यसो भए फर्स्ट रो र सेकेन्ड रोमा कमन नम्बर हेर्नु। यहाँ ओल्ड फर्स्ट र सेकेन्डमा कमन छ भने फर्स्ट र सेकेन्डमा कमन यहाँ 5 छ। ओल्ड को कोड 5 है। यसरी प्र्याक्टिस। ल बाँकी केही भयो भने युट्युबमा जानु होला, फेरि तपाईँ ब्याक गरेर हेर्न सक्नुहुन्छ। ल मैले आजलाई यति नै गरेँ है त। थ्यांक यू। प्र्याक्टिस गर्नु होला। ल अर्को कोडिङको क्वेशन पठाउनु छ, ग्यापिङ हेर्नु सकिन्छ। थ्यांक यू सो मच। नमस्ते, नमस्कार। पढ्नुस्, अभ्यास गर्नुस्, रेगुलर प्र्याक्टिस गर्नु। ल थ्यांक यू। थ्यांक यू सो मच सर। थ्यांक यू सर। हुन्छ। केही साथी सोधिराख्नु भएको छ प्रश्न पत्रै पाएनौँ भन्दै हुन्छ। प्रश्न पत्र चाहिँ हाम्रो सेडिएम नेपाल शिक्षा तथा शिक्षक सेवा तयारी भन्ने एउटा हाम्रो फेसबुक पेज छ, त्यहाँ पनि राखेका छ र हामीले भाइबर ग्रुपमा पनि त्यहाँ राखेका छौँ है, त्यहाँ हेर्नु होला। अब भने हामी सामान्य ज्ञान र शिक्षा खण्डको पृष्ठपोषण कक्षा हुन्छ। शंकर गुरु नमस्कार। सर नमस्कार सर। नमस्ते सर। ल एकदम मैले तपाईलाई डिस्टर्ब गरे सर, आज धेरै समय लिए जस्तो लाग्यो। सरी सर। हैन ठीक छ। क्ल्यारिटी चालु भयो है, एकदम राम्रो। मैले त्यही त अलिकति बढी लिए सर आज। ठीक छ, केही छैन। हस् थ्यांक यू सर। नमस्कार सर। थ्यांक यू।
थ्याङ्क यू शङ्कर सर। अब भने शिक्षा र सामान्य ज्ञान खण्डको लागि हामीसँग डाक्टर दत्तात्रेय सर जोडिसक्नु भएको छ। म सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार हजुर। नमस्कार। हुन्छ सर, अब सुरु गरौँ हजुर। ल सबै साथीहरुमा मेरो नमस्कार। हामी आज केही साथी यहाँ एक्जाम दिँदै हुनुहुन्छ, उहाँहरुको फिडब्याक छुट्ने हो, दुःख लाग्छ। साथीहरु एक्जाम यहाँ दिइरहनु भएको छ, यता फिडब्याक सुरु भइसक्यो, उहाँहरुको छुट्ने। त्यही भएर संख्या पनि अलिकति कमै हुने भयो। ल अब हामी पहिला प्रश्न नम्बर 1 मा जाउँ, ढिलो नगरिकिन, किनभने यसपछि फेरि अरु कार्यक्रम छ। सबभन्दा पहिला हामीहरुले बालबालिकाले रिसाहा व्यवहार अथवा एग्रेसन कोबाट बढी सिक्दछन् भन्ने प्रश्न सोधिएको छ र यसको जवाब तपाईहरुले पक्कै अनुमान गर्नु भएको छ, जाँचमा लेखिसक्नु भएको छ। धेरै साथीहरुले यसको गर्नु भएको छ। ल अन्जु ढकालजी, नरेन्द्रजी, तपाईहरुलाई सविताजी, शुभमजी, तपाईहरुलाई एकदम धन्यवाद। तपाई आफ्नो डिभाइसको नाम किन राख्नुहुन्छ? रेडमी, आइएमई या तपाईको नाम होला नि। तपाईलाई भोलि सर नमस्कार भन्दा आइएमई, रेडमी सर नमस्कार भन्नु, नाम लेख्न हुँदैन। त्यसलाई त नजोडे पनि हुन्छ। नाम लेख्न हुँदैन भने नजोडिनुस्, यो कुरा ख्याल गर्नु होला। एटलिस्ट नाम चाहिँ लेख्नुस्। ल दोरेन्द्र सार्कीजी तपाईलाई धन्यवाद। ल यसको मैले अरु खासै कुरा केही गरिन, तपाईहरुको कमेन्ट मैले हेरेँ। यसको सही जवाफ हो परिवार नै हो। यो एग्रेसन बिहेभियर सिक्ने भनेकै परिवारबाट सुरु हुन्छ। त्यही भएर मैले यहाँ अरु कुरा केही गरिन, तपाईहरुले भन्नुभएको धेरै साथीहरुको जवाफ सही छ। त्यसपछि नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो? है, नेपालको पहिलो आधुनिक शिक्षालय कुन हो भनेर प्रश्न नम्बर 2 मा सोधिएको छ। अब यसमा साथीहरुले गर्नु लेख्नु भएको छ। त धेरै साथीहरुलाई मैले धन्यवाद भने, नाम अहिले मैले भनिन। यसको सही जवाफ तपाईहरुले भने जस्तै कर्णाली नै हो। यसमा कहीँ शंका गर्ने ठाउँै छैन। आधुनिक पहिलो शिक्षालय हामीहरूले बालाजु हो कि भनेर झुकिन्छौँ, बालाजु होइन, कर्णाली नै हो। अब त्यसपछि नयाँ गोरेटो पहिलो पाइला नामक पुस्तक कुन कार्यक्रमसँग सम्बन्धित छ भनेको छ प्रश्न नम्बर 3 मा। म तपाईहरुको यसो हेर्नु पर्ने छ। धेरै साथीहरुले आन्सर गर्नु भएको छ। ल तपाईहरु धेरै साथीहरुलाई धन्यवाद। केही साथीहरुले त सचिनु पर्यो, तर धेरै साथीहरुलाई धन्यवाद। यसको सही जवाफ हो प्रौढ साक्षरता। यो प्रौढ साक्षरतामा नयाँ गोरेटो पहिलो पाइला भन्ने पुस्तक पहिला प्रचलनमा थियो। जब यो राष्ट्रिय साक्षरता अभियान 65 मा आयो, त्यहाँदेखि यो विस्थापित भएको हो। नत्र यो पहिलेदेखि चल्दै आएको, त्यही नामबाट एउटा सानो झोला बोकेको, किताब भिरेको, काखीमा च्यापेको एउटा प्रौढको चित्र राखेको किताब हो है। अब त्यसपछि बालबालिकामा सिकाइ नहुनुमा तलका मध्ये कुनले बढी प्रभाव पार्दछ भन्छ प्रश्न नम्बर 4 मा। सिकाइ हुने अथवा नहुने भन्ने कुरा, सिकाइको मुख्य निर्धारक तत्व कुन हो त भनेर यहाँ सोधेको प्रश्न नम्बर 4 मा। पर्वतजी तपाईहरु त कता कता हराउनु भयो त, के हो त्यस्तो? त्यस्तो होइन है। यसको सही जवाफ चाहिँ परिपक्वता हो। परिपक्वता इन द सेन्स कसरी हो भने नि, जस्तो यो परिपक्वता भनेको कसरी हो भने, हामीले 2 वर्षको बालकलाई, उदाहरणको लागि यदि 2 वर्षको बालकलाई जति उत्प्रेरित गरे पनि, जति पुनर्बल दिए पनि, जति पृष्ठपोषण भने पनि के त्यसले सिक्नको लागि सक्छ? उसमा म्याचुरिटी चाहिएन। म्याचुरिटी भनेको त शारीरिक पनि हो, मानसिक पनि हो। शारीरिक परिपक्वता पनि हुनु पर्यो। त्यही भएर त्यो परिपक्वता बिना सिकाइ चाहिँ हुँदैन। यहाँ दिएका मध्ये सिक्नको लागि परिपक्वता नभई सिकिँदैन। तर उत्प्रेरणा बिना सिकाइ हुन सक्छ। प्रभावकारी नहुनु अर्को कुरा हो। त्यस्तै पुनर्बल बिना पनि सिकाइ हुन्छ, दिगो नहोला, प्रभावकारी नहोला, तर परिपक्वता बिना चाहिँ हुँदैन।
त्यही भएर यहाँनिर यो कुरा गर्यो। अब उत्तर बाल्यावस्थाको रुचिमा कुन पर्दैन भनेर हामीले प्रश्न नम्बर 5 राखेका छौँ। लेट चाइल्डहुडको क्यारेक्टरिस्टिक्स तलका मध्ये कुन होइन भनेको छ। अब यहाँ साथीहरूले कसरी गर्नुभएको छ। त धेरै साथीहरूलाई धन्यवाद, तपाईँहरूले राम्रै गर्नुभएको छ। मानबहादुरजी तपाईँले किन त्यस्तो गर्नुभयो अलिकति सच्याउनु होला है। अरू त मैले केही भन्दिनँ। यहाँ हेर्नुपर्ने कुरा के हो भनेदेखि उत्तर बाल्यावस्थाको रुचिमा कुन पर्दैन भन्छ। यो शरीर हो है, शरीरी भएछ, शरीर हो। शरीर र आकृति प्रतिको रुचि भनेको मेरो शरीर यस्तो छ, मेरो यस्तो भयो, मेरो हात कालो, तेरो सेतो तुलना गर्नपट्टि लाग्छ। मेरो अनुहार राम्रो, मेरो यो राम्रो भनेर केटाहरूले तुलना गर्छन्। शरीर र आकृति प्रति रुचि हुन्छ। नाम र लुगा प्रति हुन्छ। सबैले नामबाट बोलाइदिउँ, नाम राम्रो भनिदिउँ, आहा तिम्रो नाम कति राम्रो भनिदिनुहोस्, खुसी हुन्छ। अनि विद्यालय प्रति पनि रुचि हुन्छ। तर यिनीहरू यौन विविधता प्रति चाहिँ व्यवस्था गर्ने हुन्छ। यिनीहरूमा त्यो खालको विकास भएको हुँदैन। उत्तर बाल्यावस्थाका बालबालिकामा त्यो खालको कुरा चाहिँ भएको हुँदैन। त्यही भएर यहाँनिर यौन विविधताको कुरा हुन्छ। याद गर्नुहोस् त, उत्तर बाल्यावस्थाका केटाकेटीहरू त केटीको समूह त छुट्टै खेल, केटी खेल, त केटा खेलौँ, केटा र केटी मिसेर खेल्ने होइन, यो खालको धारणा त्यहाँ हुन्छ। त्यही भएर यौन विविधताप्रति यिनीहरू व्यवस्था गर्छ। अब अर्को छ, सिकारुलाई मूर्त धारणा सिकाउन सबभन्दा प्रभावकारी कुनलाई मानिन्छ। मूर्त धारणा सिकाउनु पर्यो भने यहाँ दिएका मध्ये सबैभन्दा प्रभावकारी कुन हुन्छ भने त हो नि। अरू त के हुन्छ, कुन प्रयोग गर्यो भने हुन्छ त। शिक्षण विधि, वार्षिक शैक्षणिक कार्यक्रम, शिक्षकको योग्यता। अब यो त पक्कै तपाईँहरूले यति त मिलाउनुहुन्छ जस्तो लाग्छ। हेर्दाखेरि क्वेसन त ठिकै हो। ल तपाईँहरू सबै साथीहरूलाई धन्यवाद। यसको बारेमा मैले के भनिनँ, तपाईँहरूको आन्सर सही छ। आन्सर सही सबैले गरिसकेपछि मैले यसमा कमेन्ट गर्नै परेन, बुझेरै लाउनु भएको, यसमा केही शङ्का भएन। शिक्षण सामग्री नै हो। केही साथीहरूलाई यहाँनिर कन्फ्युजन हुनसक्छ। मूर्त भनेको के त? देखिनु, आँखाले देख्न सक्ने चिज देखाएर, कुनै सामान देखाएर यदि पढाइन्छ भने त्यसलाई मूर्त भनिन्छ। यसमा के कुरो सर? अब त्यसपछि उत्प्रेरणाको धारणा भनेर प्रश्न नम्बर 7 मा छ। उत्प्रेरणाको अवधारणा तलका मध्ये कुन सिद्धान्तबाट लियो अथवा कुन फिलोसफीबाट लियो भन्न खोजेको हो। अब यो त पक्कै मिलाउनुहुन्छ। उत्प्रेरणा भन्ने कुरो सुषमा, निताजी, तपाईँहरू, सोनाजी सचिनु पर्यो है, तपाईँहरू सचिनु पर्यो। ल यहाँ मैले अरू कुरा गरेन, धेरै साथीहरूले मिलाउनु भएको छ। यसमा के भन्ने पर्ने पनि छैन। यो गतिशील मनोविज्ञानको अवधारणा हो, यसमा भन्नुपर्ने केही पनि छैन। यहाँ शक्ति र सामर्थ्यले बाट उत्प्रेरणा लिएकै होइन। संवेगात्मक प्रक्रिया उत्प्रेरणा हो, तर संवेगात्मक प्रक्रियाबाट लिएको चाहिँ होइन। सिकाइ स्थानान्तरणबाट त झनै होइन। त्यही भएर यहाँ भएको यो के हो त, उत्प्रेरणा भन्ने बित्तिकै मनको विज्ञान हो, मानसिक क्रिया हो। त्यही भएर गतिशील भनेको डाइनामिक, स्थिर नहुने, चलायमान भइरहने, त्यो नै उत्प्रेरणाको उद्गम स्थान भनेर मानिएको। अब सिकाइ प्रगतिको अनुगमन गर्ने मूल्याङ्कन कुन हो? हामी कहाँ विद्यार्थी मूल्याङ्कन गर्दा 4 किसिमका मूल्याङ्कनहरू सामान्यतया प्रचलनमा ल्याउँछौँ। ती मध्ये सिकाइको मूल्याङ्कन गर्ने चाहिँ कुन हो? केही साथीहरू अलिकति डेभिएट पनि हुनुभयो। रत्नजी तपाईँ सचिनुहोस् है, त्यस्तो होइन। निर्मला मगरजी त्यसो होइन। यहाँ के हो भने सिकाइको प्रगतिको कुरा गरेको। सिकाइ प्रगतिको कुरा गर्दाखेरि यहाँनिर के हुन्छ भने निर्माणात्मक मूल्याङ्कन र निरन्तर मूल्याङ्कनमा तपाईँ हामी झुकेको देख्यौँ। निरन्तर मूल्याङ्कनले सिकाइ प्रगतिको अनुगमन गर्ने आंशिक रूपमा गर्दछ, पूर्ण रूपमा गर्दैन।
निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कनकै अङ्ग हो अथवा निर्माणात्मक मूल्याङ्कन भित्रै पर्दछ। त्यही भएर यहाँनेरि निर्माणात्मक मूल्याङ्कन हुँदासम्म हामीले यसमा चिन्ह लगाउनुपर्छ, निरन्तर विद्यार्थी मूल्याङ्कनमा होइन। अब निरन्तर विद्यार्थी मूल्याङ्कनले चाहिँ सिकाइको मात्रै होइन अरू पाटोको पनि गर्छ, तर त्यो के भित्र पर्छ? निर्माणात्मक फर्मेटिभ इभ्यालुएसन भित्र पर्छ। त्यही भएर यसलाई चाहिँ हामीले यहाँनेरि निर्माणात्मक मूल्याङ्कन भित्र राख्नु पर्दछ है त। अब त्यसपछि अर्को थाहा पाउनु पर्ने कुरा के छ भने तल दिएका मध्येबाट जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, तपाईहरुले के गर्नुभयो? 19 को के 9 को अधिकारीजी तपाईं सचिनुहोस्। विक्रमजी तपाईको कता गयो ध्यान? ल धेरै साथीहरुलाई धन्यवाद, धेरै साथीहरुले मिलाउनु भएको छ। मुनाजीले पनि सच्याउनु होला। धेरै साथीहरुको राम्रो छ। सिकाइको मात्रा बढ्ने या घट्ने काम अभ्यासमा भर पर्ने भयो। सिकाइको दर भनेको फ्रिक्वेन्सी, प्रयोग कति पटक प्रयोग दोहोर्याउने नदोहोर्याउने भन्ने कुराहरु पुनर्बलमा भर पर्यो। त्यस्तै उत्प्रेरणा भनेको मानसिक क्रिया हो। त्यही भएर यसको सही जवाफ ए हो। यसमा झुकिनु पर्ने ठाउँ छैन। यसको बारेमा मैले यति नै भने। त्यसपछि अर्को कुरा यहाँ के भन्छ भने मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने कुनले परिमार्जन गर्दछ। अर्थात् यहाँ के भनेको भने मनोविज्ञानको मुख्य काम के हो त? व्यवहारको अध्ययन गर्ने। त्यसो भने शिक्षाको मुख्य काम के त? व्यवहारमा परिवर्तन गर्ने। त्यही भएर शिक्षा मनोविज्ञानको काम चाहिँ के त? व्यवहारमा परिमार्जन ल्याउने। त्यही भएर यहाँनेरि हामीले कसले परिमार्जन गर्छ भन्ने कुरा सोधेको हो। अब तपाईहरु धेरैले यो 10 नम्बरको पक्कै मिलाउनु भयो। यसमा त्यस्तो भन्नुपर्ने छैन। ल सबै साथीहरुलाई धन्यवाद है। अर्चना यादवजी, पूर्णजी सबै साथीहरुलाई एकदमै धन्यवाद। यसको सही जवाफ हो ए। यसमा कहीँ केही गर्नै पर्दैन, के भन्नु पनि पर्दैन। अनि योजनाबद्ध विशेष शिक्षाको थालनी कहिलेबाट गरियो भनेर यहाँ प्रश्न सोधिएको छ। 11 मा योजनाबद्धको कुरा गर्दाखेरि र धेरै साथीलाई एकदमै धन्यवाद। केही साथीहरु चाहिँ दायाँ बायाँ पनि मोडिनुभयो। यहाँ झुकिनु पर्ने केही होइन। यो 21 साल भनेको विशेष शिक्षाको सुरुवात बिन्दु हो। कहिलेबाट विशेष शिक्षा थालनी गरियो भन्दाखेरि 2021 मा चिन्ह लाउने हो। तपाईलाई यहाँ योजनाबद्ध भनेको छ। त्यही भएर योजनाबद्ध विशेष शिक्षाको थालनी चाहिँ 2028 बाट भएको हो। यसमा कहीँ झुकिनु पर्ने छैन है। प्रश्न नम्बर 11 को डी मा हामीले गरेर चिन्ह लगायौं। त्यसपछि 12 मा जाउँ। प्रधानाध्यापकलाई अनिवार्य दिइने तालिम कुन हो? हेड टिचरलाई अनिवार्य रूपमा प्रदान गरिँदै आएको तालिम कुन हो भनेर भन्या न हो। त्यसो भने यसको चाहिँ अब यहाँ विभिन्न किसिमका तालिम छ। तपाईहरुले के लाउनु भयो? ल यसको बारेमा पनि मैले के भन्नु परेन। तपाईहरुको अलमोस्टको जवाफ छ। हरेक प्रधानाध्यापकलाई शैक्षिक व्यवस्थापन सम्बन्धी तालिम दिइन्छ। यो दिनै पर्ने अनिवार्य व्यवस्था गरिएको छ। त्यही भएर यसको बारेमा पनि हामीले खासै त्यस्तो भन्नु पर्दैन। अब त्यसपछि यहाँ दिएको छ शिक्षाको सबै पद्धति भनेको फर्मल, नन फर्मल, इनफर्मल, ती सबैमा अवलम्बन गरिने शिक्षाको कुन कार्य हो? यहाँ यसरी दिएको छ। तल दिएका मध्ये कुन कार्य हो भनेर भनेको छ। यहाँ केही साथीहरु अलिकति बाङ्गिनुभयो। धेरै साथीको जवाफ ठीक छ। तपाईहरु सबैलाई धन्यवाद। यसको सही जवाफ यो प्रगतिशील कार्य हो। प्रगतिशील भनेर हामीले के बुझेका थियौं अस्ति भनेदेखि भइराखेकोमा सुधार गर्ने, भइराखेकोमा परिवर्तन गर्ने, तर पुरै निमिट्यान्न हटाएर नयाँ ल्याउने भनेको होइन नि त। भइराखेकोमा सुधार गर्ने हो। त्यही भएर अब तटस्थ कार्य त हुँदै हुँदैन। तटस्थ भनेको सबभन्दा खराब हो। संरचनात्मक भनेको संरचना गर्ने, तर सबै पद्धतिमा चाहे फर्मलमा होस्, नन फर्मलमा होस्, इनफर्मलमा होस्,
प्रगतिशील कार्य चाहिँ पर्छ, कमनली एडप्टेड प्रोग्राम हो। अब प्रश्न नम्बर 14 मा जाउँ। शिक्षक शैक्षिक सामग्री छनौट गर्दा शिक्षकले विशेषतः के कुरामा ध्यान दिनुपर्छ? शैक्षिक सामग्री छनौट गर्दा शिक्षकले ध्यान दिनुपर्ने पक्ष के हो त, कसरी गर्ने त भनेर सोधिएको छ। प्रश्न नम्बर 14। ल अङ्गबहादुर कार्की, आशा कुमारीजी तपाईँ सचिनु होला है। तपाईलाई प्रश्न नम्बर 14 सोधेको हो। शर्मिला पार्वतीजी तपाईँ पनि सचिनु। सानी मैयालाई धन्यवाद। प्रमोदजी, लालबाबु ठाकुरजी तपाईँलाई धन्यवाद। बाल कुमारजी धन्यवाद। आशाजी तपाईँलाई पनि धन्यवाद। शुभम कटेलजीलाई पनि धन्यवाद। अर्चना कुमारजीलाई पनि धन्यवाद। सरोज कुमार, कृष्ण रोकायाजी, पूर्ण बिसीजी तपाईँलाई धन्यवाद। ए पप्पुजी के गरे त्यस्तो, त्यसो नगर्नु। श्याम श्रेष्ठजीलाई, कल बहादुरजी, नन्द बहादुर थापाजी तपाईँलाई पनि धन्यवाद। नगेन्द्रजी, एमबी शाही, श्यामजी तपाईँहरू सबैलाई धन्यवाद। ज्ञानेन्द्र कुमारजी भनेर अर्कैतिर जानुभयो, उहाँको कुरो नगरौँ। यहाँनिर के भन्छ भने शैक्षिक सामग्री छनौट गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुरा यहाँ झुकिनुपर्ने कहीँ पनि छैन। यो सामग्री बीच औचित्यको आधारमा छनौट गर्ने हो नि त। यसमा अन्त जानुपर्ने कहीँ कतै केही छैन, कतैबाट शङ्का गर्ने ठाउँै छैन है साथी। अब प्रश्न नम्बर 15 मा जाउँ। यसले के भन्छ भने प्रश्न नम्बर 15 मा एउटा परीक्षणबाट प्राप्त प्राप्ताङ्क है, यहाँनिर प्रश्न अलिकति प्राप्ताङ्क भएछ। प्राप्त एउटा परीक्षणबाट प्राप्त प्राप्ताङ्क त्यही समयमा लिएको अर्को प्राप्ताङ्कको बीच समानता रहन्छ भने कुन परीक्षणको साधनमा त्यस्तो परीक्षणको साधनमा कुन वैधता भएको मानिन्छ भनेर भनेको छ। अब यो चाहिँ तपाईहरुले कसो गर्नुभयो, यो 15 को चाहिँ हेर्नै पर्छ। त सरोज चिलावी, शम्भुजी, लक्ष्मी थापा, पर्वत खत्री तपाईहरुलाई एकदमै धन्यवाद। डोरेन्द्र जीलाई पनि धन्यवाद। अर्चना जी, प्रमोद जी, शर्मिला जी, शुभम जी तपाईहरुलाई धन्यवाद। एमबी साईलाई, कपिल दर्जी जी तपाईलाई धन्यवाद है। नम्र जी, लोकराज रोसेरा जी, आशा यादव, ज्ञानेन्द्र जी, पूर्ण बिसी जी तपाईहरुलाई धन्यवाद है। सानी मैया बुढाथोकी जीलाई पनि धन्यवाद। कपिल बोगटी जी सच्याउनु होला। हरि घिमिरेलाई धन्यवाद। मरिचमलाई धन्यवाद। दिलेन्द्र ओली जी, संगीता थापा जी तपाईहरु सबैलाई धन्यवाद। यसमा अन्त सोच्नै पर्दैन, समवर्ती भयो। एउटै व्यक्तिको केही समयमा अर्को परीक्षण गरिँदाखेरि लिनेलाई समवर्ती भनेर भनिन्छ। अब प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 मा जाँदाखेरि के भनेको छ भने बहुकक्षा शिक्षणको विशेषता कुन हो भनेर सोधेको छ। तल दिएका मध्ये बहुकक्षा शिक्षणको अधिकारी चाहिँ कता हराएको तपाईँ त्यसरी। आशा यादव, प्रमोदजी तपाईहरुलाई धन्यवाद। मानबहादुरजीलाई पनि धन्यवाद। ल पर्वत खत्रीजी तपाईले के गरे त्यस्तो नगर्नुस् है। त शर्मिला अधिकारीजी तपाईँ फेरि किन त्यस्तो गरेको कुरा त बुझ्नु पर्यो नि। मलाई थाहा छ तपाईहरुले यसमा बकिनु हो, मैले यसको बारेमा के हेरेँ। यहाँ के भन्छ भने बहुकक्षा शिक्षणको विशेषता कुन हो भनेर सोधेको छ। 2 वा 2 भन्दा बढी शिक्षकले शिक्षण गर्दछन्। हाम्रो सही जवाफ यही हो। त हामीले यहाँ कक्षा शिक्षण पढेको होइन। 2टा शिक्षक हुन सक्छन्, 3टा पनि हुन सक्छन्। सामान्यतया 2 जना भन्दा बढी शिक्षक नै हुन्छन्, तर एकै साथको गर्दैनन्। एउटा घण्टीमा एउटाले गएर नेपाली पढाउँछ, अर्को घण्टीमा गणित गरेर पढाउँछ। बहुकक्षा के हो त 2टा कक्षालाई मिसाएर पढाइएको, 2टा कक्षालाई एकै ठाउँमा मिसाएर पढाइएको। त्यही भएर एक शिक्षकले मात्र गर्छन् भन्नु गलत हो। 2वटा कक्षामा शिक्षक एकै समयमा गएर शिक्षण गर्छन् भन्नु त कक्षा के अरे विषय शिक्षण भइहाल्यो। अनि 2वटा कक्षाका विद्यार्थी एउटै कोठामा फरक फरक शिक्षकसँग अध्ययन गर्छन् त होइन, एउटै शिक्षकसँग गर्छन्। त्यही भएर 2 भन्दा बढी शिक्षकले शिक्षण गर्छन् भन्नु यो क्वेशनको सही जवाफ हो। हामीहरूले के झुकिनु हुँदैन भने मानिलिउँ 5वटा कक्षा चलेको छ, 5वटा, 3वटा मात्रै शिक्षक भए, 3 जना, 5 जना भएको भए अरु चलाउन मिल्थ्यो।
5वटा कक्षासम्म चलेको छ, 3 जना शिक्षक भए, कक्षा 1 र 2 लाई बहुकक्षा लान सकिँदैन त? सक्यो नि त। त्यति बेला त एउटै शिक्षक बेलुकासम्म बसेर पढाउने भनेको होइन नि त। शिक्षक त बदलिन पाइयो नि, विद्यार्थीहरूलाई एकै ठाउँ ल्याएर पढाउनु त भयो नि। त्यही भएर यसको आन्सर ए हो। यो नझुकिनु होला है साथीहरु। अब प्रश्न नम्बर 17 मा के भनेको छ भने मूल्याङ्कनको कार्य कुन हो भनेर भन्छ। प्रश्न नम्बर 17 मा जाँदाखेरि मूल्याङ्कनको कार्य के हो भन्छ। लोकराजी तपाईँ कहाँ बिगार्न थाल्नुभयो तपाईँ? भरतजी, सुशेलीजी यो के गर्न थाल्नुभयो है। ल अब मैले यहाँ हेर्दाखेरि के बुझेको छु भने मूल्याङ्कनको कार्य के हो त? सूचना प्रदान गर्नु। कसको काम हो? मूल्याङ्कनमा टेस्ट, मेजरमेन्ट, असेसमेन्ट र इभ्यालुएसन जम्मा 4वटा तह हुन्छ। त्यो 4वटा तहमा सूचना प्रदान गर्ने काम मेजरमेन्टले गर्यो। त्यही भएर त्यहाँ होइन स्तर निर्धारण गर्ने, त्यसपछि स्तर निर्धारण गर्ने त हुन सक्छ, कमजोरी पत्ता लगाउने त्यो पनि हो। तर यहाँ दिएका मध्ये महत्त्वपूर्ण चाहिँ के भयो त? योग्यता निर्धारण गर्नु हो मूल्याङ्कनको काम। तपाईलाई यहाँनेर माथिका सबै भन्ने स्थान भएको भए तपाईलाई हुन्थ्यो, त्यो खालको अप्सन छैन। तर यस्तो खालको क्वेशन्समा तपाईले चिन्ह लाउनु पर्यो केमा? स्तर निर्धारण गर्ने। मूल्याङ्कनको काम त स्तर निर्धारण गर्ने नै हो नि, यसमा त कुनै शङ्कै छैन नि। त्यही भएर यो कुरामा हामीहरूले थाहा पाउनुपर्छ कसरी प्रश्न सोधेको छ भन्ने कुरा नबुझिकन गर्नु भएन। स्तर निर्धारण गर्ने पनि हो, कमजोरी पत्ता लगाउने पनि हो, तर यहाँ माथिका सबै भनेको छैन। तपाईले 4वटा अप्सन मध्ये एउटामा चिन्ह लाउनु पर्यो। त्यो लाउँदाखेरि यी मध्ये सबभन्दा वजनदार भ्यालुएबल कुन हो त? योग्यता निर्धारण गर्ने। अलिकति सोच्नु पर्यो। त्यसपछि अर्को, बाल बालिकामा वैयक्तिक भिन्नता ल्याउने आन्तरिक तत्त्व कुन हो त? यो इन्डिभिजुअल डिफरेन्सेस ल्याउने तत्त्व चाहिँ कुन हो भनेर सोधेको है। त धेरै साथीहरूलाई धन्यवाद। म धेरै समय आज लिने उसमा छुइनँ। हामीले यसलाई वंशाणु भनेका छौँ। सबै साथीहरूले मिलाएको भएर यसको बारेमा मैले कुनै प्रतिक्रिया दिइनँ। वंशाणुकै कारणले हामीहरूलाई आन्तरिक भिन्नता ल्याउने हो। त्यो भनेको अग्लो, होचो, जान्ने नजान्ने, गोरो कालो यी सबै व्यक्तिगत भिन्नता हुन्। त्यही कुरो ल्याउने कुरा त वंशाणुले नै गर्छ, त्यसमा केही कुरा आएन। अब विषयगत वैधता कायम गराउने सबैभन्दा प्रभावकारी परीक्षणको साधन कुन हो भनेर दिएको छ। प्रश्न नम्बर 19 मा विषयगत वैधता कायम गराउने सबभन्दा प्रभावकारी परीक्षणको साधन कुन हो? ल तपाईहरुले 19 को म हेर्नु पर्यो। प्रश्न नम्बर 19 मा ल केही साथीहरूलाई लोकराजी तपाईलाई धन्यवाद, अनि सरोज कुँवरजीलाई पनि धन्यवाद, एमबी शाही, हरि घिमिरे, शुभम पटेल, प्रमोदजी तपाईहरुलाई धन्यवाद, ऋषिजीलाई पनि धन्यवाद, अङ्ग कार्कीजी धन्यवाद, मरिचमान काफ्लेरस धन्यवाद, दीपक राज विष्टलाई पनि धन्यवाद, गणेश पन्तलाई पनि धन्यवाद, कपिल दर्जी तपाईँ कता हराउनुभयो। ल मैले अब यहाँ सबैको कुरा गरिनँ। अब यहाँ के हेर्न खोजेको भने यो निकै तपाईहरुको लागि निकै स्तरीय क्वेशन हो। तपाईहरुले कतिको हेर्नु भएको छ? विशिष्टीकरण थाले, त्यसमा केही कुरो भएन। म तपाईहरुको उसमा गएँ। अरूले परीक्षणको वैधता भनेको छ। परीक्षण भनेको टेस्ट भनेको परीक्षा, त्यो साँच्चै वैध हो कि होइन भनेर जहाँ त के आधार मान्नु पर्यो? प्रश्न निर्माण गर्दा मुख्य आधार केलाई मानिन्छ? विशिष्टीकरण तालिका। त्यही भएर यहाँनेर विशिष्टीकरण तालिका भन्छ। अब प्रश्न नम्बर 20 मा यहाँनेर के दिएको छ भनेदेखि प्रश्न नम्बर 20 मा रुब्रिक्स भनेको छ। मूल्याङ्कनमा रुब्रिक्स भन्नाले के बुझिन्छ भनेर दिएको छ। अब तपाईहरुले यो त पक्कै गर्नुभयो, यसमा केही कुरो छैन होला। र धेरै साथीहरूले यही जवाफ दिनुभयो। खासै अरू साथीहरूको नकारात्मक धारणा आएन। यसमा मैले केही भनिनँ। यसको सही जवाफ हो सी। यसको काम के हो भनेदेखि रुब्रिक सामान्यतया परीक्षाको लागि प्रयोग गरिन्छ, एउटा साधन मात्रै हो। यसले मूलतः विद्यार्थीबाट के त्यो प्रश्नको उत्तर आउनुपर्छ भन्ने कुराको पूर्व अपेक्षित धारणा त्यहाँ बनाएको हुन्छ। त्यसको आधारमा परीक्षण गरिन्छ। त्यही भएर यसले परीक्षणको साधन जसले
अपेक्षित उत्तर प्रस्ट्याउने काम गर्छ। अब त्यसपछि प्रश्न नम्बर 21 मा जाउँ। प्रश्न नम्बर 21 मा जाँदा कम्प्युटर शब्द डट डट भाषाको डट डट शब्दबाट आएको हो भन्छ। अब यो कम्प्युटर भन्ने शब्द कुन भाषाबाट आयो र कुन हो? ल यसको जवाफमा एकजनाले पनि गल्ती गर्नु भएन। मैले पनि अब यसलाई एक रात केही कमेन्ट नगरिकन यसमा मैले स्वीकार गरेँ। तपाईहरुले दिएको जवाफ सही छ। ल्याटिन भाषाको कम्प्युटरबाट आएको शब्द हो। त्यही भएर यसको बारेमा मैले के भनिनँ, तपाईहरुको धारणा एकदमै सही छ। अब 22 मा हेरौँ। ल अब 22 मा पनि मैले अरु केही कुरा गरिनँ। बाइनरी डिजिट भन्ने बित्तिकै सबैलाई अलरेडी नन कुरा हो। दुईटा हुन्, यो 0 र 1। त्यही भएर तपाईले लगाउनु भएको ए र बी दुवै ठिक भन्नु भएको छ। मैले पनि ठिकै भन्छु। अब त्यसपछि प्रश्न नम्बर 23 मा गएर जोडा मिलाउने दिएको छ। प्रश्न नम्बर 23 ल कम्प्युटरमा तपाईहरु एकदमै पोख्त भइसक्नु भएको छ। कसैले गल्ती गर्नु भएन। एकदम खुसी लाग्यो। यसमा केही छैन। बीसीआर भनेको बारकोड रिडर हो। ओसीआर भनेको अप्टिकल क्यारेक्टर रिकग्निसन हो। ओएमआर भनेको अप्टिकल मार्क रिकग्निसन हो। त्यही भएर यसमा मैले भन्नुपर्ने केही छैन। यसको सही जवाफ हो सी। अर्थात् प्रश्न नम्बर 23 को सही जवाफ हो सी। अब त्यसपछि कम्प्युटरको मस्तिष्क भन्नाले केलाई बुझाउँछ? यो त झन् तपाईहरुले के गल्ती गर्नुहुन्छ होला। यो त हेर्नु तपाईहरुले सहजै मिलाउने हो। ए त्यसो भन्न पाइन्छ? ल म तपाईहरुलाई अब चाहिँ गाली गर्ने मेरो साथी हो। यहाँ के गर्छ? कप हुन्छ। सीयूपी कप भनेको चिया खाने कप। तपाईहरुलाई त मैले यहाँ जो छेउमा देख्थे नि, श्रीमतीको अगाडि झापड खाँदा थाहा पाउनुहुन्थ्यो। यस्तो पनि गल्ती गर्छन्? यो त रियली यार ब्लन्डर हो। यो क्वेशन गर्नु भनेको तपाईले आत्मघाती गोल गरे जस्तै हो। सुसाइड गोल हो। यस्तो पनि गर्छन्? सीयूपी कप भनौँ, अरु के होइन। यहाँनिर के लेख्नु पर्यो? सीपीयू भनेको हो नि त, सेन्ट्रल प्रोसेसिङ युनिट। सीयूपी भनेको त त्यो होइन। तपाईलाई थाहा छ मिनिङ। मलाई अलरेडी कन्फिडेन्स छु। तर गल्ती कसरी गर्नुभयो हेर्नुस्। गल्ती कसरी गर्नुभयो? नजानेर हो। धेरैले एमा जानुभयो क्या। यस्तो तपाईले सोधेछ कपमा चिन्ह लाउनुहुन्छ भने त गइयो है। यो कुरा ख्याल गर्नुस्। अब यहाँनिर अर्को सोधेको छ। प्रश्न नम्बर 25 मा के सोधेको छ भने F10 को मुख्य कार्य के हो भनेको फंक्सन की 10 को मुख्य काम के हो? यहाँ यो सोधेको छ। ल धेरै साथीहरुलाई यो धन्यवाद। यसमा केही झुक्किनै पर्दैन। मैले यसमा केही कुरो गरिन। तपाईलाई जुन यो फंक्सन की भनेर 12 वटा छ, त्यो चाहिँ तपाईहरुले विशेष हेर्नै पर्छ नि। फंक्सन की पनि थाहा छैन भन्न पाइयो त? पाइएन नि त। त्यही भएर तपाईहरुलाई यसको बारेमा मैले केही भन्दिनँ। तपाई आफैसँग कम्प्युटर छ, थिचेर हेर्ने बित्तिकै जान्ने कुरो छ नि। तपाई यो F10 लाई थिची हेर्नुस् न के आउँछ तपाईको कम्प्युटरमा, त्यही त हो नि। अनि किन यसमा 1227 सोध्नु पर्यो? नसोध्नुस्। यो भनेको एक्टिभ द मेनु बार भनेर भन्छ, अरु के होइन। अब त्यसपछि प्रश्न नम्बर 26 मा जाउँ। अभिभावक भन्नाले कुनलाई बुझिन्छ? अभिभावक भन्नाले कसलाई बुझाउँछ? प्रश्न नम्बर 26। ल एकदम धन्यवाद। धेरै साथीहरुलाई धन्यवाद। केही साथीहरु विद्यार्थीको हेरचाह गर्ने व्यक्ति अभिभावक हुन्छ। विद्यार्थीको हेरचाह गर्न त स्कुलमा आया पनि हुन्छ। आयालाई अभिभावक भन्नुहुन्छ। टिचरले पनि हेरचाह गर्छ। त्यो हिसाबले अभिभावक भन्न मिल्छ। अभिभावक भनेर के हो भने विद्यालयको रजिस्टरमा जुन जनाएको छ त्यो मान्छे त भयो नि। अभिभावक हुनलाई के चाहियो? लालन पालन गर्ने, हुर्काउने, यी पो त हुन् त। तपाईं के आधारमा विद्यार्थीको हेरचाह गर्ने व्यक्तिमा चिन्ह लाउनुहुन्छ? कहाँको लजिक लाउनु छ क्या तपाईं? एटलिस्ट कम्तीमा मिल्दो जुल्दो त गर्नुस् गल्ती गर्दाखेरि पनि।
त्यही भएर यसको सही जवाफ हो प्रश्न नम्बर 26 मा बी। धेरै साथीहरूले मिलाउनु भएको छ। यसको बारेमा मैले यहाँहरू भनिरहनै पर्दैन, त्यही भएर मैले यसको केही कुरै गरिनँ है साथी। अब प्रश्न नम्बर 27 मा जाउँ। यसले के भन्छ भने शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन राजपत्रमा कहिले प्रकाशित भयो? यहाँ प्रश्न सोधेको के भने तपाईलाई अलिक घुमाउरो पाराले सोध्यो, जुन मितिमा राजपत्रमा प्रकाशित भयो त्यही मितिमा संशोधन भयो, त्यही भएर संशोधन मिति कुन हो भनेर सोधेको हो। यसमा झुक्किनु पर्ने कुरो केही पनि छैन। तपाईहरुले 11औं संशोधन भन्ने झुक्किन सक्नुहुन्छ, त्यसको यहाँ झुक्क्याउने गरी दिएको छैन। त्यही भएर तपाईहरुले यसको आन्सर सबैले मिलाउनु भएको छ, खुसी लाग्छ। तपाईहरु सबै साथीहरुलाई एकदम राजजीलाई पनि धन्यवाद। ल अर्चना कुमारीको त अघि नाम लिएको छ, आशाजी, कृष्ण रेग्मीजी, सरोजी, भीमजी, गंगाजी, तपाईहरु सबैलाई धन्यवाद। यसमा केही कुरो छैन, यो भनेको 76/6/13 मा यो गरेको हो, यसको कुरै आएन। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारलाई दिएको शिक्षाको अधिकारमा कुन पर्दैन भनेर भनेको छ। प्रश्न नम्बर 28। ल यसमा त अब के हेर्नु पर्ला, यो त सजिलो अलमोस्ट क्वेशन आउट छ। स्थानीय सरकार भन्ने अन्तर्राष्ट्रिय समन्वय गर्न त सरकारले अरु विषयमा त पाउँदैन, शिक्षामा झन् कहाँबाट पाउँछ। त्यही भएर यसमा केही कुरो भएन। अब त्यसपछि 29 मा जाँदाखेरि प्रश्न नम्बर 29 मा हेर्नुस् त। 29 मा के भन्छ भने विद्यालय वर्गीकरणको आधारमा कुन पर्दैन भनेको। विद्यालय वर्गीकरण गरिएको छ 4 किसिमका, त्यसमा कुन चाहिँ पर्दैन त्यो कुरो गरेको। ल धेरै साथीहरुलाई धन्यवाद, धेरै साथीहरुलाई धन्यवाद है। यो एकजना साथीले शिक्षकको दक्षता भनेर एक दुई जना साथीहरु लाउनु भयो, त्यसो होइन। विद्यालय हुन शिक्षक चाहियो, शिक्षकको दक्षता हेरिन्छ त्यहाँनेर। त्यही भएर यहाँ हेर्ने भने चाहिँ के हो भने यो वर्गीकरण गर्दा आर्थिक सुविधा चाहिँ हेरिदैन, किनभने विद्यालयको आफ्नै आम्दानी हुँदैन। विद्यालयको आफ्नै खासै आम्दानी के हुन्छ र विद्यार्थीबाट फी लिन पाउँदैन, जति सरकारले अनुदान दिन्छ त्यही हो। आफैले मनी मेकिङ गर्न त यिनले पाउँदैनन्, त्यो भएर कुरा गरेको। अब नेपालको राष्ट्रिय गान संविधानको कुन अनुसूचीमा राखिएको छ? प्रश्न नम्बर 30। ल अब यसमा चाहिँ कोही बिगार्ने यहाँ पनि हुनुहुन्छ कि भन्ने लाग्छ, आइहाल्नु। त मैले अरु केही हेर्दैन, यो पनि गल्ती गर्ने साथीलाई म साह्रै धेरै गाली गर्छु है। यस्तो चाहिँ क्षम्य गल्ती होइन यो। अनुसूची 2 कहाँबाट त्यत्रो ध्यान दिनुहुन्छ यार, अनुसूची 2 है। ल अब त्यसपछि हामी अर्को कुरा गरौँ, वृक्ष रेखा, ट्री लाइन। यो भनेको एकदमै लेटेस्ट कन्सेप्ट हो, तपाईहरुले ख्याल गर्नु होला केसँग सम्बन्धित छ। ल धेरै साथीहरुलाई धन्यवाद। यो हो के हो भने अहिले जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा हिउँले पहिले हिउँको छेउमा हुने यी 3-4 थरीका बिरुवाहरू हुँदैनथे। अहिले त्यहाँबाट निकै माथिसम्म त्यो बिरुवाहरू चाहिँ फैलावट देखियो भनेर अस्ति भर्खर एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यही भएर हिमाच्छादित क्षेत्रतर्फ वनस्पतिको फैलावट भन्छ, यो भनेको वनस्पतिको अतिक्रमण हो। यहाँ शब्द मात्रै फैलावट भनेर लेखियो, त्यस्तो हो। त्यही भएर यसको सही जवाफ यो हो। एक्जाममा सोध्ने एउटा प्रबल क्वेशन पनि हो, यो लेटेस्ट हो, अहिले भर्खरै प्रकाशित भएको प्रतिवेदनको आधारमा तयार गरिएको छ। साथीहरुले यसमा झुक्किनु पर्ने कुरो केही छैन। ट्री लाइन भनेको के भने कुन उचाइसम्म रुखहरू हुन सक्छन् भन्ने एउटा जुन लाइन थियो, त्यो लाइन अब कता सर्यो? हिमालतिर सर्यो, उचाइतिर सर्यो, जता हिउँ छ त्यतातिर सर्यो भनेको, अरु केही भनेको होइन। यो के अरे हिमाली क्षेत्रमा देखिने कुराहरू। त्यही भएर यसको बारेमा अरु मैले भन्नु पर्दैन। त्यसपछि प्रश्न नम्बर 32 मा गएर भनेको छ पछिल्लो अध्ययन प्रतिवेदनले नेपालमा वर्षेनी कति डिग्री तापक्रम बढ्दै गरेको देखाएको छ? कति तापक्रम बढेको छ? ल यहाँ धेरै साथीहरुको आन्सर त सही छ। अब यहाँ मैले के भन्नु पर्यो नि, यो प्रतिवेदनको आधारमा गरिएको 0.056% हो।
त्यसमा हामीलाई काहीँ शङ्का छैन। वर्षेनी यो दरमा टेम्परेचर बढ्दै गएको छ। यदि यसलाई हामीहरूले रोक्न सकेनौँ भनेदेखि हिउँहरू पग्लेर सबै सकिने आकलन, यसका अड्कलबाजी धेरै चलेका छन्। त्यही भएर यो पनि अस्ति भर्खरै प्रकाशन भएको। अब त्यसपछि अर्को प्रश्न नम्बर 33मा जाउँ। 33मा के सोधेको छ भने सर्वप्रथम अमेरिकाले सुँगुरको मानिसमा कहिले प्रतिबन्ध गर्यो? अमेरिकामा भनेको छ है। अस्ति भर्खरै आएको न्युज हो यो। सुँगुरको अङ्ग चाहिँ मान्छेमा प्रत्यारोपण गरिएको छ। मुटुको कुरा गरे हो। विश्वमा तहल्का मचायो। यो डेटको बारेमा तपाईहरु सबै जानकार हुनुहुन्छ पक्कै पनि। सुशेलीजी कहाँ लेखेको त्यस्तो? यो कुरा नि बिगार्न पाइन्छ यार। यत्रो विश्वमा तहल्का मचेको त्यस्तो गर्नु हुँदैन। यसको सही जवाफ हो 2022 जनवरी 7। जस्तो तपाईहरुलाई अब अर्को थपिन्छ, रसियाले युक्रेनमा कहिले आक्रमण गर्यो? यी भनेको त वर्ल्ड वाइज तहल्का मच्चाका कुरा त हामीले थाहा पाउनु पर्यो। केबाट? रेडियोबाट, टेलिभिजनबाट, अनलाइन समाचारबाट, पत्र पत्रिकाबाट, जेबाट पनि भयो। टिप्नु पर्यो, तपाईले नोट बनाउनु पर्यो, नझुकिनु होला। अब 2022 को नोबेल साहित्य पुरस्कार कसलाई प्रदान गरियो? यो पनि तपाईहरुको लागि एकदमै राम्रो प्रश्न छ। ल एकदम सबै साथीहरुलाई धेरै धेरै धन्यवाद। शरदजी जतिचोटि लेखे नि तपाईको आन्सर ठीक हो क्या। धेरैचोटि लेख्नु पर्दैन है। अब यहाँनेरि 2000 हैन, यो कुनमा लाग्यो? अब्दुल रज्जाक भन्ने मान्छे हो है। 2022 को नोबेल पुरस्कार अब्दुल रज्जाकलाई दिएको छ। यसको बारेमा सबैले मिलाउनु भएको छ, मैले केही भन्नै परेन। अब प्रश्न नम्बर 35 मा जाँदा के भनेको छ भने निम्न मध्ये सार्कको सदस्य भएको र बिमस्टेकको सदस्य नभएको। सिधा कुरो के भनेको भने तलका मध्ये कुन सार्क राष्ट्र बिमस्टेकको सदस्य छैन भने हैन हो क्वेशन चाहिँ। त्यही भएर अलिकति हामीले बुझौं। प्रश्न नम्बर 35 मा ल तपाईहरुको जीके निकै राम्रो छ, मलाई खुसी लाग्छ। तपाईहरुको धेरै नै सुधार भएको छ। यसको सही जवाफ तपाईहरुले दिनु भएको छ। यो हो मालदिप्स। यसको बारेमा मैले केही भन्नै परेन, तपाईहरुले गर्नुभयो। अब युएन विश्व पर्यटन संगठन, युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसनको हेड अफिस कहाँ छ भनेर सोधेको, अर्थात् प्रधान कार्यालय कहाँ छ भनेर सोधेको। प्रश्न नम्बर 36। यहाँनेरि तपाईहरु सबैलाई धन्यवाद। यहाँ हुनुपर्ने म्याड्रिड ट भएछ, यसको ड हो म्याड्रिड। यसको सही आन्सर यही हो है। यसको सही आन्सर म्याड्रिडै हो। तपाईहरुले दिएको जवाफ सही छ। त्यसपछि अर्को प्रश्न छ, विश्वको पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउनको जन्म कहिले भएको थियो? यो त पक्कै याद गर्नु भयो होला। लुइस ब्राउन भनेर थाहा छ। अब प्रश्न नम्बर 37। ल निता कटवालजी धन्यवाद। नारा बहादुरजी तपाईँ कहाँ गएको? त्यस्तो यस्तो क्वेसन नबिगार्नु। यो भनेको एकदमै मान्छेमा एउटा उथल पुथल ल्याएका घटनाहरू हुन्, यस्ताबाट नै सोध्ने हो नि त। यस्तो नबिगार्नुस् है। ल रञ्जिताजी तपाईहरुलाई धन्यवाद, बबिताजीलाई धन्यवाद, साधनीजीलाई पनि धन्यवाद। ल फेरि अर्को आउनुभयो, पप्पू, हरि घिमिरे, प्रमोदजी, लक्ष्मी थापा, सानी मायाजी, ल एमबी साई, तपाईहरु सबैलाई धन्यवाद। यसमा मैले केही कुरो गरिन। यसको सही जवाफ हो 1978 जुलाई 25। त्यसपछि बागमती सफाईको औपचारिक सुरुवात कहिलेबाट भएको थियो? बागमती सफाई अभियान त निकै लामो समयसम्म चल्यो, तर यसको सुरुवात चाहिँ कहिले भयो? अनौपचारिक, अनअफिसियली भनेर सोधिएको। उमा राईजी सचिनु पर्यो है उमाजी, अरु के होइन। विक्रमजीले पनि, रत्नजी, अरे यार यसमा केही झुकिनु परेन। यो 47 सालदेखि नै भएको थियो। यसमा के कुरो गर्यो? बागमती सफाई त यो 47 सालदेखि नै गरिएको थियो। यहाँ त्यति बेला के थियो भने अहिलेको कांग्रेसका नेता रामचन्द्र पौडेलहरू लगायतको सक्रियतामा बागमती सफाई अभियान गर्ने भनेर अनअफिसियली गरेको। तपाईलाई औपचारिक होइन नि त। औपचारिक भनेको त पछिल्लो
अहिलेका सेवानिवृत्त मुख्य सचिवको नेतृत्वमा लीलामणि पौडेलले अलिकति गरे अफिसियली, तर त्योभन्दा अगाडि नै भएको थियो नि त। त्यही भएर यहाँ झुकिन्छ, अनअफिसियली सोधेको छ, अनौपचारिक। अब प्रश्न नम्बर 39 मा के सोधेको छ भने दिगो विकासका लक्ष्य हासिल गर्न नेपालले तय गरेका लक्ष्यहरूमध्ये बालबालिकालाई पूर्व प्राथमिकता दिने कति प्रतिशतसम्म पुर्याउने लक्ष्य छ भन्छ। पूर्व प्राथमिकता दिने भनेर भनेको छ, यसमा अरू केही छैन। यो प्रश्न अलिकति नबुझिने पाराले सोधिएको छ, तर तपाईँहरूले बुझिसक्नु भएको छ। ए लोकराजी त्यसो होइन, त्यसो होइन है लोकराजी। यहाँ भनेको के हो भने नि दिगो विकासको लक्ष्यमा नेपालले काम गर्दाखेरि बाल बालिकालाई कति प्राथमिकता दिँदा कति प्रतिशतसम्म पुर्याउने भनेको छ। यो चाहिँ 90% हो, अरू केही नै होइन। बाल बालिकालाई निकै राम्रो प्राथमिकता दिएको कुरा छ। अब त्यसपछि प्रश्न नम्बर 40 मा जाँदा राष्ट्रिय गौरवका सिँचाइ आयोजनाका सम्बन्धमा तलको कुन जोडा गलत छ भन्छ। यहाँ दिएका जोडा मध्ये कुन चाहिँ गलत छ भनेर भनेको। सिधा रानी मरिया कुलरिया कैलालीमा पर्छ, भेरी बबई बर्दियामा पर्छ, महाकाली कञ्चनपुरमा पर्छ। अब सुनकोशी मरिन के रौतहटमा पर्छ त, कुरा त्यही होला नि। धेरै साथीहरूले मिलाइसक्नु भएको छ, मैले यसमा के भन्नु पर्दैन। तपाईँहरूको जेएस जिकेमा मलाई खुसी लाग्यो, धेरै अहिले सुधार भइसकेको छ, यसलाई राख्ने राम्रो गर्नु होला। अब यहाँनिर त्यसपछि अर्को सोधेको छ नेपालमा सबै समय सञ्चालनमा आउन सक्ने विमानस्थलको संख्या कति छ। अब तपाईँहरूले के गर्नुभयो। लोकराज निता कटवालजी धन्यवाद तपाईँहरूलाई, मनुकाजी, सरोजी, नन्दजी, पप्पू यादव, नानी मैयाले सच्याउनुहोस्, देविकाजी तपाईँलाई धन्यवाद, एमबी साई, रञ्जिता, शिव, कपिलजी, प्रमोदजी धन्यवाद है, राजेन्द्रजी, शुभम पटेललाई धन्यवाद, लालबाबुजीलाई धन्यवाद, लालबाबु ठाकुरजी, देविका, कविता यादवजी तपाईँहरूलाई एकदमै धन्यवाद, टङ्कजी, अर्चना कुमारी यादव तपाईँहरू सबैलाई धन्यवाद। मैले यसमा के भन्नु परेन, 12 महिना हिउँद बर्खा सञ्चालन हुन सक्ने एयरपोर्ट नेपालमा जम्मा 37 वटा छ। अब यो हिसाबले हेर्दाखेरि यहाँ अर्को प्रश्न के सोधिएको छ भने 42 मा चेप के अरे विभिन्न संग्रहालयका सम्बन्धमा गलत जोडा कुन हो भन्छ। अब गलत जोडा तपाईँहरूले के लाउनु भयो हेरौँ, यो पनि मिलाउनु छ, यो के गाह्रो छ। सबै साथी कहाँ त्यस्तो गएको, त्यस्तो होइन नि, गलत चाहिँ के हो त। अनि मदन संग्रहालय, मदन भण्डारी संग्रहालय मोरङमा होइन त, इटहरामा। मदन भण्डारीको घर भएको ठाउँ मोरङको इटहरा भन्ने हो। अनि चेपाङ संग्रहालय त त्यहाँ होइन नि त, मकवानपुरमा होइन। यसमा चाहिँ लाउनुहोस् न, मदन भण्डारीको ठिक हो, अरू त तपाईँहरूले बिगार्नु भएको छैन। मकवानपुरमा के छ, वन्यजन्तु संग्रहालय त राखेकै छ नि त्यहाँ, किराँत संग्रहालय खोटाङमा छँदैछ। अनि मनी रिम्दु नाच कुन जातिमा प्रचलित छ। अब यहाँ केही साथी त खुसी हुनुभयो। शेर्पा त थाहा भइसक्यो अन्जुजी। ल सबै साथीहरूलाई एकदम धन्यवाद, यसमा केही कुरो मैले भनिनँ, यो सबैलाई यो थाहा भइसकेको कुरा छ, धेरै पटक अभ्यासमा आइसकेको भएकोले गर्दाखेरि मनी रिम्दु भन्ने बित्तिकै शेर्पा हो। अब राणाकालीन छेबढेल अड्डाले के काम गर्दथ्यो भनेर सोधेको छ प्रश्न नम्बर 44 मा। छेबढेल सानी मैयाजी कता गएको ल, रिजनमा त सबै के भन्नुहुन्छ त। प्रश्न नम्बर 44 ल तपाईँहरूलाई एकदम धन्यवाद, धेरै साथीहरूले सही जवाब दिनुभएको छ। यो सार्वजनिक निर्माण र मर्मत गर्ने सेनाको एउटा टुकडी बनाएको थियो, त्यसैलाई छेबढेल अड्डा भनिन्थ्यो। त्यसले बाटो पुल पुलेसा बनाउने यस्तो काम गर्थ्यो। अब अर्को प्रश्न सोधेको छ नेपालको संरक्षित जनावरमा तलको मध्ये कुन होइन भनेको छ। चिरु, कृष्णसार, चौका, बँदेल, तलका मध्ये कुन होइन भनेर सोधेको छ है। प्रश्न नम्बर 45 ल धन्यवाद, यो त अलरेडी क्वेसन आउट जस्तै हो। बँदेल छैन, चिरु हो, कृष्णसार हो, त्यही भएर बर्दिया लगाइराखेको छ। चौका पनि हो, बँदेल चाहिँ होइन। ल
अब यति कुरा गरिसकेपछि मैले चाहिँ तपाईहरुलाई विशेष धन्यवाद दिन्छु। तपाईहरुको ओभरअल परफर्मेन्स यहाँसम्म हेर्दा शिक्षा, कम्प्युटर र जीके निकै राम्रो सुधार भएको छ। केही साथीहरु जस्तो अघि कम्प्युटरको सीपीयू भन्ने ठाउँमा कप भन्दाखेरि गर्ने गल्ती, त्यो खालका गल्ती चाहिँ तपाईले रोक्नुपर्छ साथीहरु। त्यहाँ धेरै जना झुकिनु भएको छ। त्यस्तो झुक्याउने उद्देश्य राखेर क्वेशन सोधिएकै छैन। त्यहाँ झुकिनु पर्ने ठाउँ पनि छैन र पनि हामी झुक्यौं। त्यस्तो खालको झुकिनु हुँदैन। त्यसले हामीलाई पक्कै पनि तलतिरै लगाउँछ। त्यही भएर तपाईहरु सबै साथीहरुलाई एकदम धन्यवाद। नफुर्किकन त्यो गुरु बुकलाई तपाईहरुले एकदमै फोकस गरेर पढ्नु होला। नत्र एक्जाममा फेरि तलमाथि हुन्छ नि। मैले त भन्ने त्यति नै हो। यहाँ विज्ञापनको कुरा होइन। तपाईहरु धेरै साथीहरुको के देखियो भने पढ्न चाहिँ पढ्ने, यहाँ जे भनेको छ त्यही मात्रै खोजेर पढ्ने क्या। त्यहाँ त धेरै इन्फर्मेसन छ नि त। त्यो इन्फर्मेसन त तपाईले लिनु पर्यो नि त। कहिले कताबाट सोध्छ, कहिले कताबाट सोध्छ। जताबाट सोधे पनि आफू तयारी भइयो भने त गजब हुन्छ नि त। ल अब मैले अहिले धेरै कुरा यहाँ गरिन। तपाईहरु सबै साथीहरुलाई मेरो तर्फबाट चाहिँ एकदमै धन्यवाद। राम्रो गर्नुभयो। आजको यो क्लासमा धेरै साथीहरु छुट्नुभयो। अझै एक्जाम दिइराख्नु भएको छ यहाँ। ल तपाईहरु सबैलाई शुभ रहोस्। नमस्कार। बाइ बाइ। थ्याङ्क यू सो मच सर। आजको प्रश्नपत्र आधारभूत तहलाई केन्द्रित गरेर बनाएको थियो हैन। पक्कै पनि आजको फिडब्याक क्लासले केही न केही फाइदा पुग्यो होला यहाँहरूलाई र यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। हाम्रो जुम र फेसबुक लाइभमा जोडिरहनु भएका यहाँ सबैलाई धेरै धेरै धन्यवाद। आजको यो क्लास चाहिँ यही अन्त्य हुन्छ।